नमस्ते, म नेपाली, मेरो नेपाल, न कुनै बस न कुनै तर्क। Welcome to म नेपाली YouTube channel. Like, comment and subscribe for my upcoming new videos. बनाउनु छ देश आफ्नै पौरखले, न झुक्नु छ कसैका सामु, न फैलाउनु छ कसैका सामु हात। यो हो म नेपाली। गत केही दिनदेखि हामी यही गोर्खा आन्दोलनको विषयमा यहाँहरूलाई जानकारी गराइरहेका छौँ। कहिले पुरानो र कहिले नयाँ विषयलाई उठाइरहेका छौँ। यो पुरानो विषय उठाउनुको मतलब यो हो कि हिजो के भएका थिए र आज कहाँ छौँ हामी भन्ने कुरा हो। हिजो केवल एउटा जातीय वर्गीय समुदायको मात्र थियो यो आन्दोलन र पेन्सनको मात्र थियो भने अहिले यो राष्ट्रिय आन्दोलन भइसकेको छ। यो देशको मान सम्मान प्रतिष्ठाको विषय भइसकेको छ। यसलाई सबैले बुझिसकेका छन्। मुख्य कुरा राजनीतिक पार्टीका नेताहरू र कर्मचारीहरूले यसलाई नबुझेका होइनन्, तर दुर्भाग्य हाम्रो देशमा के छ भने नि पटक पटक परिवर्तन भइरहने सत्ता, यी सत्तामा पुगिसकेपछि देखाउने अहम र उनीहरूका विशेष आफ्नै किसिमको मान्यता र आफ्नै किसिमको चासो, गोर्खा आन्दोलनप्रति उहाँहरूको नैराश्यता मानौ या उहाँहरूले गर्न नचाहेको या उहाँहरूको महत्त्वको विषय नभएको कुरा बुझौँ। कुनै पनि वास्तविक गोर्खाहरूबाट अथवा पीडितहरूबाट कोही पनि सत्ताको शक्तिशाली स्थानमा पुग्न सकेका छैनन्। कारण यही हो कि बेलायतले हाम्रा जनजातिका छोराहरूलाई 207 वर्षदेखि आफ्नो सेनामा लगेर नेपालको राजनीतिक, धार्मिक, सामाजिक, आर्थिक, भौतिक रूपमा र कर्मचारीमा पनि अलग गरिदियो र एउटै जाति, एउटै समुदाय मात्र राजनीति र कर्मचारी तन्त्रमा हावी हुनु नै मुख्य कारण हो। केही सांसदहरू अहिले पनि हुनुहुन्छ, जस्तै सुदन किरातीजी, उहाँ भूतपूर्व गोर्खा सैनिकका छोरा हुनुहुन्छ, सांसद हुनुहुन्छ र यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सदस्य पनि हुनुहुन्छ। उहाँले पटक पटक यो आवाज उठाउनुहुन्छ, तर उहाँलाई लाग्ने आरोप के हो भने यो भूपुको छोरा हो, आफ्नै समुदाय, आफ्नै जातको र आफ्नै समस्याको मात्रै कुरा गर्छ भनेर उहाँलाई पन्छाइन्छ, उहाँका पछाडि कुरा काटिन्छ र उहाँले राखेका कुराहरूलाई महत्त्वपूर्ण रूपमा लिन। यो पनि हाम्रो देशको दुर्भाग्य हो। एकलौटी राज्यमा एउटै जातिको निरन्तर कब्जा हुनु। 116 वटा जाति र भाषी छौँ हामी, कतिवटा संस्कृति होला हामीमा, तर एउटा दुईटा समुदायले मात्रै राजनीतिलाई र कर्मचारी तन्त्रलाई नेतृत्व गर्नु कतिसम्म दुर्भाग्यको कुरा हो। यसैबाट अनुमान गर्न सकिन्छ कि हाम्रो राजनीतिक र हाम्रो कर्मचारी तन्त्रको अवस्था कस्तो छ र यसको एउटा ज्वलन्त उदाहरण हो गोर्खालीहरूको अहिलेसम्मको यत्रो आन्दोलन भइसक्दाखेरि पनि उनीहरूको वास्तविक सुनवाई गर्न नेपाल सरकारले कुनै पनि चासो नदिनु हुन्न। कहिले भन्नुहुन्न, तर गर्नु कहिले पनि हुनुहुन्न। कर्मचारीहरूलाई पनि दबाब छ, जबसम्म माथि मन्त्री प्रधानमन्त्रीबाट आदेश आउँदैन कर्मचारीले पनि केही पनि गर्न सक्दैन। यदि गर्न चाहेर उनीहरूले अलिकति हात अगाडि बढायो भने त्यो नेताहरूलाई मन पर्दैन, त्यो मान्छेलाई यस्तो ठाउँमा सरुवा गरिदिँदा रहेछन् कि त्यो मान्छेको कर्मचारी तन्त्र, जुन कर्मचारीभित्रको उनीहरूको क्यारियर नै डामाडोल हुँदो रहेछ। किनकि सचिव, उपसचिवको मुख्य लक्ष्य भनेको मुख्य सचिव, जसरी सांसदहरूको प्रधानमन्त्री हो। त्यसैले कोही पनि व्यक्तिगत रूपमा आफ्नो क्यारियर दाउमा लगाएर गोर्खालीहरूको आन्दोलन अथवा गोर्खालीहरूको विषयलाई माथि लान जुन रिस्क लिनुपर्ने थियो त्यो लिन सक्दैनन्। त्यो उनीहरूको व्यक्तिगत बाध्यता हो। किनकि नेतृत्व नै चाहँदैन भने तलकोले चाहेर पनि के नै हुन्छ र। त्यस्तै आजको दृष्टान्त हामीले परराष्ट्र मन्त्रालयमा पनि केही महसुस गर्यौँ भने आज अन्तर्राष्ट्रिय सम्बन्ध समिति अर्थात् मिनी पार्लियामेन्ट भनिन्छ संसदहरूको, यहाँबाट पारित भएको कुरा सरकारले सोझै लागू गर्नुपर्छ। सरकारले यसलाई इग्नोर गर्न सक्दैन, तर पनि पटक पटक यो समितिले आदेश दिँदा पनि सरकारले लागू गरिरहेको छैन। अझ भनौँ भने केपी शर्मा ओलीको समयमा त कति पटक दियो, किनकि पछिल्लो समयमा यति लामो समयसम्म सरकार सञ्चालन गरेको भनेको केपी शर्मा ओलीज्यूको नेतृत्वकै मन्त्रीमण्डल थियो। त्यति हुँदा पनि काम हुन सकेन। अहिले त भर्खरै मात्र शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुभएको छ। उहाँका मान्यता, उहाँको चासोको विषय, प्रमुख विषय अरू नै होलान्, सायद गोर्खालीहरूको नहोला। सामान्य रूपमा गोर्खालीहरूलाई शान्त बनाउनको लागि हामी गर्दैछौँ, हुँदैछौँ भन्ने मात्रै भइरहेको छ। आज हामीले जवाब दियौँ, कहिले 32 वर्ष भयो, 48,000बाट घटेर 13-14,000मा आइसक्यौँ। अब पनि कति पर्खिने, कहिलेसम्म पर्खिने, कमसेकम यति समयसम्म पर्खिनु भन्ने एउटा आधार भए पनि त हो हामीले आमरण अनसन रोक होला भन्ने।
गोर्खालीहरूको जायज माग थियो, तर बिचरा कर्मचारीहरूले पनि के गरून्, माथिबाट आदेश नआएसम्म केही गर्न सक्ने अवस्थै छैन। कर्मचारीले हामीलाई सम्झाउने बुझाउने मात्र हो, नगरिदिनुस्, त्यो पनि सरकारको अर्थात् नेतृत्वको जे इच्छा छ त्यो इच्छालाई त्यहाँ व्यक्त गरिदिने हो। उहाँहरूले आफ्नो इच्छाले के पनि गर्न पाउनुहुन्न। यसै विषयमा परराष्ट्र मन्त्रालयमा आज हाम्रो विषयमा हेर्नुहुने उपसचिवज्यूलाई हामीले सम्पूर्ण जानकारी गरायौँ र जबसम्म दुवै सरकारबाट वार्ताको मिति तय हुन्न तबसम्म हामी आमरण अनसन रोक्न सक्दैनौँ भनी निर्क्युलमा पुगेर हामी निस्क्यौँ। तर उहाँहरू कुनै पनि हालतमा यो आमरण अनसन नगर्नुहोस्, यसले तपाईँहरूको समस्या समाधान हुँदैन भनेर हामीलाई बुझाउने कोसिस गरिरहनु भएको थियो। तर उहाँहरूले यो बुझाउन थाल्नु भएको आज मात्र होइन, त्यो गिरिजाप्रसाद कोइरालाज्यू प्रधानमन्त्री हुँदादेखि नै हो। मानौँ यो 47-48 सालदेखि नै उहाँहरूले सम्झाउँदै आउनु भएको छ, बिचरा गोर्खालीहरू आन्दोलन गर्दै जानुभएको छ। स्मरण रहोस्, नेपाल सरकारको पहल कदमीमा गोर्खालीहरूको सानोभन्दा सानो माग पनि अहिलेसम्म सम्बोधन भएको छैन। जे जति पनि अहिले गोर्खालीहरूलाई उपलब्ध भइरहेको छ बेलायत सरकारबाट, त्यो केवल आन्दोलनको नै प्रतिफल हो। सुरुमा गेसो, त्यस्तै गरेर BGWSले गरेको उपलब्धि थियो त्यहाँको सेटलमेन्ट राइट, अनि गेसोले हालेको मुद्दामा थियो जापान युद्धबन्दीहरूले पाउने रकम। बाँकी जति पनि उपलब्धिहरू भए ती सबै उपलब्धिको लिस्ट लामो छ, तर सानो छ, भनिराख्न त्यति धेरै महत्त्व पनि छैन। त्यसैले सत्याग्रह सङ्घर्ष समिति आमरण अनसन गर्दैछ। यो दोस्रो पटक आज 11वां दिन हो। अबको 2 दिन अर्थात् पर्सि शनिबारबाट आमरण अनसनमा जाँदै हुनुहुन्छ। पहिला पनि बसिसक्नुभएका गोर्खा आन्दोलनका लिडर अगुवा हिम्मतिला साँच्चीकै वीर ज्ञानराज राई, त्यसै गरी अर्का भुपू धन गुरुङ र त्यसै गरी भूतपूर्व गोर्खालीकी श्रीमती पुष्प राणा खले। यो विषयमा यहाँलाई धेरै जानकारी छ, अझै पनि जानकारी दिँदै गरौँला के कस्तो हुँदैछ। अब म एकैछिन तपाईँलाई अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा के भयो, जहाँ गोर्खा सत्याग्रहको तर्फबाट नेपाल संयोजक एलबी घिसिङले आफ्नो कार्यपत्र प्रस्तुत गरे भने गेसोका तर्फबाट अध्यक्ष कृष्ण कुमार राईले प्रस्तुत गरे। हेर्नुस्, कुनै पनि सम्पादन नगरिएको यो भिडियो तपाईँहरूको लागि। र भुपू सैनिक समितिका मित्रहरूको आघातमा हामीले यो प्रतिवेदन अथवा यो चाहिँ जुन निर्देशन हो यो पनि हामीले आफ्नो पछि दिएका छौँ र यसलाई यहाँले हेर्नु नै हुनेछ। र यसरी बार हामीले गोर्खा समस्या सन्दर्भमा छलफल गरेर अगाडि बढिरहेको सन्दर्भ रहेको छ। र अहिले तात्कालिक अवस्थामा पनि फेरि विभिन्न किसिमका समस्याहरू उत्पन्न भएको भुपू सैनिकका मित्रहरूले चाहिँ हामीलाई पत्रचार गर्नुभएको थियो र त्यसै अनुसार हामी भर्खरै मात्रै पनि एउटा कार्यक्रम पनि उहाँले गर्नुभएको थियो, त्यसमा हामी पनि सहभागी भएका थियौँ। र अहिले फेरि पनि यसलाई छलफल गर्नुपर्ने र ब्रिटिस सरकार र नेपाल सरकारका बिचमा जुन एउटा सहमति गर्नुपर्ने जुन एउटा त्रिपक्षीय सन्धि छ, यो त्रिपक्षीय सन्धिलाई जुन अन्त्य गर्दै यसलाई 2 पक्षीय सन्धि विशेष गरी नेपाल सरकार र बेलायत सरकारका बिचमा चाहिँ जुन सहमति गरेर सन्धि गरेर अगाडि जानुपर्ने भन्ने उहाँहरूको जुन आवाज उठिरहेको छ र यसै सन्दर्भमा पनि हामीले छलफल गर्नुपर्ने आजको आवश्यकता छ। र यो विषयलाई उहाँले भनिराख्नु भएको छ, यसमा चाहिँ हामीलाई केही सहयोगको आवश्यकता रहिरहेको कुराहरू उहाँले जानकारी गराउनु भएको छ र हाम्रो सम्मानित संसदमा पनि यो आवाज चाहिँ उठोस् र सबै मान्य सदस्यहरूले यो आवाजलाई उठाइदिनु पर्यो भन्ने उहाँहरूको माग रहेको छ। र अहिलेसम्म जो नेपाली युवाहरू चाहिँ बेलायती सेनामा रहेर लड्नुभएको वास्तवमा 205 वर्ष बितिसकेको अवस्था छ र यो लामो समयमा विभिन्न समयमा चाहिँ धेरै नेपाली युवाहरू अथवा नेपाली सेनाहरूले चाहिँ आफ्नो ज्यान दिएर चाहिँ लड्नुभएको छ र कति अपाङ्ग बन्नुभएको छ, कति हराएको स्थिति पनि छ भने यी यावत समस्याहरूलाई सम्पूर्ण समस्याहरूलाई बुझिकन तुरन्त बेलायत सरकार नेपाल सरकार बिचमा वार्ता होस् भनेर हामीले निर्देशन पनि जारी गरेका छौँ। र एउटा यो समस्या समाधान गर्नका लागि चाहिँ एउटा प्राधिक समिति पनि बनेको थियो र त्यो समितिले पनि धेरै महत्त्वपूर्ण कामहरू चाहिँ गरेको छ। र यसै सन्दर्भमा चाहिँ अब हामीले अगाडि जानुपर्ने कुराहरू के हो र कसरी अगाडि जान उपयुक्त हुन्छ यस विषयमा पनि हाम्रो संसदको यो मिनी संसदमा पनि हामी छलफल गर्नेछौँ र यसबाट हामीले संसदमा पनि हामी कुराहरू चाहिँ लैजानेछौँ। र त्यसका लागि चाहिँ के कुराहरूलाई चाहिँ अब हामी उठाएर जाने हो र अहिलेका तात्कालिक समस्याहरू के हुन् भन्ने सन्दर्भमा चाहिँ
म भूतपूर्व सैनिकै मित्रहरूको मुखबाट यी सम्पूर्ण समस्याको बारेमा चाहिँ यो समिति समक्ष जानकारी दिन चाहन्छु। यसर्थ म सबैभन्दा पहिले भूतपूर्व सैनिकका मित्रहरूबाट यी समस्याहरूको बारेमा स्पष्ट पारिदिनका लागि म समय प्रदान गर्छु। अहिले कसले बोल्नुहुन्छ? परिचयसहित आफ्नो कुराहरू राखिदिनका लागि चाहिँ म भूतपूर्व गोर्खा सैनिकका मित्र शुभ नाम? मेरो नाम लालबहादुर घिसिङ। लालबहादुर घिसिङ। हजुर। म भूतपूर्व गोर्खा सैनिकका मित्र लालबहादुर घिसिङलाई समय प्रदान गर्छु। सभापति महोदय र सबै उपस्थित माननीय सांसदज्यूहरू, मेरा मित्र ब्रिटिस गोर्खाका साथीहरू, पत्रकार साथीहरू, सत्याग्रह संघर्ष समिति यो जति पनि ब्रिटिस गोर्खाका सङ्गठनहरू छन् त्यसको लाइट फोर्स हो र त्यसको तर्फदेखि म यहाँ मेरो केही कुरोहरू राख्ने अनुमति दिनुभयो। त्यसलाई सुरुवात गर्दै म मेरो कुरोहरू राख्न अनुमति चाहन्छु। मेरो कुरो राख्नुभन्दा अगाडि मैले यहाँहरूको अगाडि चाहिँ मेरो दस्तावेजहरू राखेको छु। यसमा धेरै दस्तावेजहरू छन्। यसले यहाँहरूलाई सजिलो हुनको लागि मैले हाइलाइट गरिदिएको छु। त्यसमा मात्रै यहाँको छोटो ध्यान आकर्षण गर्न म चाहन्छु। सबभन्दा पहिले यो रिपोर्ट 22 मार्च 2018 को टेक्निकल रिपोर्ट हो। यहाँहरूलाई कतिपटक साइड मैले पहिला पनि दिएको छु। यसमा अरू पेज पढ्नु भन्दाखेरि पनि यसको हाम्रो सबै जति पनि गोर्खा सङ्गठनहरू छन् यसमा हाम्रो साथीहरूले सही गर्नुभएको छ। यसको एकजना सिग्नेचर यहाँ मेरो मित्र कृष्ण कुमार राई हुनुहुन्छ, उहाँको पनि सिग्नेचर यहाँनिर छ। र यो टेक्निकल रिपोर्टको 14औं पेजमा मैले हाइलाइट गरिदिएको छु। यसमा माननीयज्यूहरूको 14औं पेजमा त्यो एउटै मात्रै सेन्टेन्स छ। यो सेन्टेन्स चाहिँ के भनेको छ भने यो हाम्रो 13 बुने मागहरूमा जति मागहरू थिए ती मागहरूलाई ब्रिटिस सरकारले हरेक ओडमा सेन्टेन्समा अपोज गरेको छ। तर त्यो समितिले निर्णय लिनु नसक्दाखेरि त्यो समितिले के सिफारिस गरेको छ भने यो सेन्टेन्समा चाहिँ यो टेक्निकल कमिटीले नेपाल गभर्मेन्ट र युनाइटेड किङडमको गभर्मेन्टको यो म्याटरलाई यी दुईटा नेपाल गभर्मेन्ट र बेलायत युनाइटेड किङडम गभर्मेन्टले उच्च स्तरीय समितिले यसलाई समाधान गर्नेछ भनेर लेखिएको छ। र यो लेखिएको 3.5 वर्ष भइसक्यो। सभापतिज्यू, माननीयज्यूहरू, यसको सम्बोधन भएको छैन। यो एउटा दस्तावेज यसलाई मैले यहाँनिर राखेँ। अब अर्को दस्तावेज यहाँहरूले नै नेपाल सरकारलाई अहिले सभापतिज्यूले भन्नुभयो नेपाल सरकारलाई निर्देशन दिनुभएको छ यो 2019 मै अहिलेसम्म यसको सरकारले यो समितिको निर्देशनलाई अवज्ञा गरेको हामीले ठहर गरेको छौँ। कुनै पनि काम अगाडि बढेको जस्तो हामीलाई लागेको छैन। अब यो एउटा सानो नोट्स मैले यहाँलाई सजिलोको लागि बनाइदिएको छु। यहाँ पढ्दाखेरि धेरै समय लाग्छ। यसको पनि यो फ्रन्ट पेज नपढेर यो पछाडिपट्टि 12 फेब्रुअरी 2020 मा हाम्रो सरकारले ब्रिटिस सरकारले 12 फेब्रुअरी 2020 मा अब यो हाम्रो ट्राइपार्टिट एग्रिमेन्ट 74 वर्षभन्दा बढी हो। अब यसको पुनरावलोकन हुनुपर्छ। अनि यो गोर्खाहरूको यति लामो 207 वर्षदेखि यिनीहरू पीडित भएका छन्, यिनीहरूको सम्बोधन गरिनुपर्छ भनेर हाम्रो सरकारले 12 फेब्रुअरी 2020 मा लेखेको पत्रको पनि ब्रिटिस सरकारले अहिलेसम्म यसको उत्तर दिएको छैन। यो यदि हाम्रो देश गरिब होला, सानो होला, युनाइटेड किङडम ठुलो होला, तर एउटा राष्ट्रको हैसियतले हाम्रो हैसियत बराबरी हुनुपर्ने हो। अहिलेसम्म यो पत्रको यो 14-15 महिना अवधिसम्म यसको आन्सरसम्म गरेको छैन। यसमा हामीले दुःख लागेको छ। अब यसै सन्दर्भले लिएर हाम्रो मुद्दामा हामीले एनआरएन युके, त्यहाँको ब्रिटिस भेटरन्सहरू, त्यहाँको इन्डियन समुदायका ब्रिटिस नागरिकहरू सबैले मद्दत दिइरहेका छन्। यो मध्येको एउटा हाम्रो एनआरएनको प्रतिनिधिले
एउटा पत्र लेखाएको नेपाल ब्रिटिस गभर्मेन्टले। अनि त्यो गभर्मेन्टले त्यो एनआरएमको साथीहरूले 11 मे 2021 के लेखेको छ भनेदेखि यो डायलगको सन्दर्भमा यो मिनिस्ट्री अफ डिफेन्सले लेखेको यो पत्रमा पनि इफ नेपाल गभर्मेन्टले यदि वार्ता गर्न चाहन्छ भने वी आर रेडी। इभन दो हाम्रो दूतावास बेलायती दूतावासले तपाईहरुको परराष्ट्र मन्त्रालयसँग सुरु गरिराखेका छ, तर पनि यदि नेपाल सरकार वार्ता गर्न चाहन्छ भने वी आर रेडी भनेर यहाँले क्लियरली मेन्सन गरेको छ सभापतिले यो 11 मे 2021 को पत्रमा। अब यसले साथसाथै हामीले धेरै पत्रचार गर्छौँ। हाम्रो समितिले ब्रिटिस गभर्मेन्टलाई नेपाल गभर्मेन्टले धेरै पत्रचारहरू गरेका छौँ। त्यो पत्रचार मध्ये एउटा 7 जुनमा हामीले 10 डाउनिङ स्ट्रिटले लेखेका थियौँ, तर त्यो 10 डाउनिङ स्ट्रिटदेखि आन्सर आउनु पर्नेमा त्यहाँको रक्षा मन्त्रालयको सेक्सन अफिसरको लेभलले हामीले पत्र लेखेको छ जुन असामाजिक छ। हामीले भनेका छौँ यो पत्र हाम्रो सरकारले लेख्नुपर्छ, किनभने अन्तमा यो G2G गभर्मेन्ट टु गभर्मेन्ट यो डायलग हुनुपर्छ भनेर हामीले भनेको छौँ। त्यही भएर उसले उसको फर्मालिटी हामीलाई यो साह्रो हाल्ने काम गरेको छ माननीय। यसले गर्दाखेरि हामीले 3 मेमा बेलायत सरकारलाई नेपाल सरकार एउटा अल्टिमेटम 1 महिना अल्टिमेटम पत्र लेख्यौँ। त्यो अल्टिमेटम पत्रको पनि अवज्ञा गर्दाखेरि हामीले पुनः 15 जुनमा 1 महिनाको फेरि उसलाई स्मरण गराएर एउटा अल्टिमेटम लेख्यौँ। त्यो पत्रमा हामीले खालि 3टा बुँदा मेन उठाएका छौँ। त्यसमा अब यो 2018 को जोइन्ट टेक्निकल रिपोर्टको आधारमा यो हाई लेभल गभर्मेन्ट टु गभर्मेन्ट वार्ता कहिले गर्ने हो, त्यो समितिमा को हुने हुन् अनि त्यो वार्ता कहाँ हुने हो, यति 3टा कुरोलाई हामीले इम्फसाइज गरेर लेखेका छौँ। अब यति गर्दा पनि तिमी ब्रिटिस गभर्मेन्टले लेख्यौ न भने हामी हाम्रो 13 जना भिसीहरू छन्। 13 जना भिसीहरूको नाममा हामी 13 दिने रिले हङ्गरी स्ट्राइक गर्छौँ। र अहिले सभापतिज्यू हामीहरू आज रिले अनसनको 13औं दिनमा छौँ। अब यो 13औं दिनको यो अथवा यो अब सरी 11औं दिनमा छौँ। अब 7 अगस्तदेखि नेपाल गभर्मेन्टले र ब्रिटिस गभर्मेन्ट मेनली ब्रिटिस गभर्मेन्टले हामीलाई पोजिटिभ आन्सर दिएन भने हामी हाम्रा 3 जना साथीहरू हाम्रो समितिका 3 जना साथीहरू ज्ञानराज राई, धनबहादुर गुरुङ अनि श्रीमती पुष्पा राणा खाले अनिश्चितकालीन आमरण अनसनमा जानको लागि तत्पर भएको मैले यहाँलाई निवेदन गरेँ। अब त्यसको साथसाथै मैले यहाँलाई यसकै आधारमा केही छोटो नोटहरू पनि मैले यहाँलाई प्रस्तुत गरेको छु, हजुरको फाइलमा पनि छ। अब धेरै यहाँको धेरै समय लिन चाहन्न, इतिहास सबैलाई थाहा छ। यो 22 मार्च 2018 को यो प्रतिवेदन 3.5 वर्ष भयो। हामीलाई हाम्रो डेलिगेसन जाँदाखेरि कृष्णजी नि हुनुहुन्छ, हामीलाई ब्रिटिस गभर्मेन्टले तपाईहरुको यो मुद्दा केही हप्ता पछि सम्बोधन हुनेछ भनेर हामीले एसुरेन्स दिएको थियो। एकर्डिङली हाम्रो भूतपूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले हामी बागडोग्रामा हाम्रो डेलिगेसन जाँदाखेरि हामीलाई यो कुरो मैले परराष्ट्र मन्त्री हुँदादेखि मलाई थाहा छ तपाईहरुको केही 2 महिनाभित्रमा यसको सम्बन्ध हुनेछ भनेर हामीले एसुरेन्स दिएको छौँ। हामीलाई दुःख लाग्छ 3.5 वर्ष भयो यसको सम्बोधन भएको छैन सभापतिज्यू। अब मैले भन्नुपर्ने कुरो के छ भनेदेखि अब यो धेरै अवज्ञाहरू भएका छन्।
अघि बाहेक जो हाम्रो नेपाल सरकारले चिठी मैले यहाँलाई मैले निवेदन गरेँ। यसको साथसाथै हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि ब्रिटिस प्राइम मिनिस्टर थेरेसा मेसँग कुरो गर्नुभएको थियो, त्यसको पनि अवज्ञा भएको छ। त्यसको साथसाथै ब्रिटिस मन्त्रीहरू जति पनि आए त्यसमा हाम्रो पूर्व प्रधानमन्त्रीज्यूलाई कुरो राख्नु भएको छ, तर त्यो कुरो नै बितेको छ। त्यसको मतलब पनि हाम्रो सरकारले हेपेको जस्तो हामी बुझ्छौँ। अब यही विकल्पहरू इत्यादि केही पनि नभएर हाम्रो अरू विकल्प भएन। त्यसकारण हामीले 2013 मा हामीले लन्डनमा नोभेम्बरको चिसो कठ्याङ्ग्रेको मौसममा हामीले 15 दिने आन्दोलन अनसन गऱ्यौँ र तत्कालीन क्यामेरुन गभर्मेन्टले हामीलाई अल पार्टी पार्लियामेन्टको एउटा तिनटै पार्टीको सर्वदलीय संसदीय समिति गठन गरेर ज्याकी गोल्ड प्राइजको एउटा समिति गठन गरेको थियो, जसले चाहिँ नेपालमा पनि आएर हाम्रो ग्रिभेन्सेसहरू पत्ता लगाएको छ। 36वटा ग्रिभेन्सेसहरू छन्, तर त्यो ग्रिभेन्सेसहरूमा सानोतिनो कुरोहरूको सम्बोधन भएको छ। उदाहरणको लागि यदि हाम्रो मानिसहरूले चाइनिज अथवा ब्रिटिस अथवा फिलिपिनो अथवा विदेशी महिला बिहे गर्छन् भने उनीहरूलाई तत्कालै त्यहाँदेखि सेवादेखि हटाइएको थियो, त्यो सम्बोधन भएको छ। त्यो सानो कुरो हो। अब अर्को कुरो हामीलाई 2009 देखि त्यहाँ आवासको बन्दोबस्त गरेको थियो, वास्तवमा त्यो हाम्रो डिमान्ड थिएन। त्यो त्यहाँ जाँदाखेरि भिसाको एकदमै अचाक्लो एकदमै हाई पैसा तिर्नुपर्ने थियो, त्यसको सुनवाई भएको हामीले मजबुत भएको छ। र हाम्रो मेन माग भनेको हाम्रो समान पे पेन्सन बेनिफिट हामीलाई हुनुपर्छ भन्ने हाम्रो मेन माग हो। त्यसलाई उसले बिल्कुलै छोएको छैन। बडो दुःखको साथमा हामी ब्रिटिस साम्राज्यको लागि उसको जहाँ उसको कोलोनीहरू छ त्यहाँ त हामीले सर्भिस गरौँ, त्यहाँ त हाम्रा पुर्खाहरूले रगत बगाएका छन्। तर बडो अफसोस हामीलाई इन्डियन पे कोड, इन्डियाको गोर्खाहरूले जति पे गरेका छन् त्यो पे हामीले दिइराखेका छन्। उसले भन्नु पनि शरम लाग्छ, उसले तिमीहरू फारिसमा काम गर्यो, हङकङमा काम गर्यो, मलायामा काम गर्यो, सो यु आर नट पार्ट अफ द ब्रिटिस आर्मी। हामी फकल्यान्डसँग लड्यौँ, हिजो अस्ति पनि कोसोभोमा लड्यौँ। अहिले उसको इन्ट्रेस्टको लागि हामी लडिराखेका छौँ। उसले शरम पनि छैन सभापतिज्यू, हामी चाहिँ उसको पार्ट अफ द ब्रिटिस आर्मी होइन अरे। तर 9 नोभेम्बर 1947 को ट्राइपार्टाइट एग्रिमेन्ट त्यहाँ के लेखेको छ कि तपाईहरु ब्रिटिस गोर्खाजहरु यु आर पार्ट अफ द ब्रिटिस आर्मी, इन्टिग्रल पार्ट अफ द ब्रिटिस आर्मी, अभिन्न अंग हो। तिमीहरुलाई सेम फुटिङमा राखिनेछ, कुनै विभेद गरिने छैन भनेर लेखिएको छ। तर त्यो अहिलेसम्म यो 74 वर्षको अवधिमा कुनै यो सुनवाई भएको छैन सभापतिज्यू। त्यो भन्दा अगाडिको कुरो गर्दाखेरि त झन् साह्रो आँखादेखि आँसु बगेर आउँछ। 1814 देखि 15 देखि हाम्रो त्यहाँ मानिसहरू भर्ती भएका छन्। करिब अहिलेसम्म 2 लाख भन्दा मानिसले ज्यान बिताएका छन्, कति अङ्गभङ्ग भएका छन्। तर जब लडाईँ सकियो, पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध लडाईँ सकियो, तिनीहरूलाई न कुनै एग्रिमेन्ट थियो, उनीहरूलाई खाली खुट्टा खेदिएको छ, 10-15 रुपियाँ दिएर खेदिएको छ। त्यसरी नै हाम्रो यो ट्राइपार्टाइट एग्रिमेन्ट त भयो, तर हामी 1 जनवरी 2048 देखि हामी बिकेम पार्ट अफ द ब्रिटिस आर्मी। तर त्यो दिनदेखि हामीलाई विभिन्न उसको मनोमानी एकतर्फी रूपले चाहिँ हामीले विभेद गरेको छ। तपाईहरुले मैले यहाँ नदोर्याउँ, हामीले 10 गुणा 12 गुणासम्म के अरे हाम्रो बेनिफिट तल पेन्सनमा अहिले यद्यपि विभेद गरिएको छ। र अब यो चाहिँ नि सिधै हाम्रो मानव अधिकारको हनन, हाम्रो श्रम शोषण हो। र यो हामीले श्रम शोषण हो भनेको यो एउटा हाम्रो सार्वभौम राष्ट्र नेपालको इज्जतमा ह्यामर हान्नु हो। त्यसकारण यो एउटा प्रभु शाहको तपाईको पूर्ववर्ती तपाईको बुद्धिस्ट प्रभु शाहको पालामा यो हाम्रो मुद्दालाई राष्ट्रिय मुद्दा बनाइएको छ। राष्ट्रिय मुद्दामा हामी हाम्रो आइडियोलोजी, हाम्रो विचारहरू विभिन्न होला, तर यो जबसम्म यो राष्ट्रियता मानव अधिकारको कुरो छ, हाम्रो देशले अहिलेसम्म कुनै
हाम्रो मतहरू विभाजन भएको छैन, हामी सबै एक ठाउँमा उठेको छौँ। त्यसकारण यो राष्ट्रिय मुद्दा भएको हुनाले अहिले हाम्रो लन्डनमा विदेशी मित्रहरूले पनि हाम्रो सहयोग दिइरहेका छन् र यसरी नै मद्दत दिनु हुनको लागि म यहाँ विनम्र अनुरोध गर्दछु। अब जबसम्म सार्वभौम कुरो छ, ट्राइपार्टिट एग्रिमेन्टको एउटा क्लज 1 मा प्रश्न लेखेको छ, मैले यो भन्नु आवश्यक देखेँ। त्यसमा के लेखिएको छ भने सभापतिज्यू, अघि मैले सेम पुटिङ एउटै पार्ट अफ द ब्रिटिस आर्मी भनेर मेन्सन क्लियरली गरिरहेको छ। त्यसमा एउटा क्लज ए मा क्लियरली के लेखेको छ भने इफ द टर्म्स एन्ड कन्डिसन do not prove detrimental to the interest and the dignity of the Nepalese government and Gorkhas are not treated as mercenary. अब हाम्रो राष्ट्रको नेपाल सरकारको इन्ट्रेस्टमा हाम्रो इज्जतमा धोका पुग्दैन भने र यी ब्रिटिस गोर्खाजहरूले यी गोर्खाजहरूलाई चाहिँ मर्सनेरीको व्यवहार गरिँदैन भने त्यो ठिक छ भनेर हाम्रो तत्कालीन वान अफ द सिग्नेटरिज हाम्रो तर्फदेखि सिग्नेचर गर्ने पद्म समितिले सही गर्नु भएको छ। तर त्यसैमा पनि हामीलाई अनुमान गरेको छ सभापतिज्यू, हाम्रो चाहिँ प्रधानमन्त्री जस्तो मानिसले सही गरेको छ भने त्यहाँ एउटा बेदी भन्ने मान्छे एउटा लेफ्टिनेन्ट कर्नल सही गरेको छ भने एबिसी साइमन भन्ने एउटा मेजरको लेभलको मान्छेले सही गरेको छ, त्यहाँदेखि पनि हामी ठगेको छौँ। अब हाम्रो 1814 को सुगोलित समिति त मैले यहाँलाई भन्नु पर्दैन, त्यहाँ त अब काजी अमर सिंह जस्तो बलबहादुर कुँवर जस्तो रुएर अझै पनि हामी रुइरहेका छौँ। एकातिर हाम्रो माटो गएको छ, एकातिर हाम्रो श्रम शोषण भएको छ। अब राष्ट्रियता हाम्रो विचारमा यो इम्प्लोइमेन्ट हराउँछ भने हाम्रो डर छैन, हाम्रो राष्ट्रियता इम्प्लोइमेन्टभन्दा ठुलो हो। त्यसलाई हृदय गरेर यो समितिले यो सरकारले कहाँ हुन्छ जोरदार आवाज उठाइदिनु पर्यो भनेर फेरि हाम्रो निवेदन छ। र यसको साथसाथै अहिले हामीलाई हाम्रो बेलायतमा जस्तो अल पार्टी पार्लियामेन्ट्री संसदीय समिति गठन भएको छ। यहाँ हाम्रो योगेश भट्टराईजीले लिड गर्नु भएको थियो, त्यसमा विभिन्न हाम्रो समितिहरू पनि थियो। त्यो अनौपचारिक हो र औपचारिक रूपमा अब त्यति बेला ती सांसदहरू अहिले निवृत्त भइसकेका छन्, पूर्व भइसकेका छन् र यदि हुन्छ भने अहिलेको एक्जिस्टिङ यही कोठामा भएको माननीयज्यूद्वारा सरकारले अथवा सभापतिज्यूलाई सपोर्ट गर्नको लागि जस्तो दीपक सर, हाम्रो भीमराव सर, माननीयज्यूहरू, अघि हाम्रो दिवेमणि माननीयज्यूहरू, उहाँहरूको धेरै अनुभव गर्नुभएको छ। यस्तै अब अरू आवश्यक छ भने 15-20 जनाको पुनः एउटा समिति गठन गरेर यसलाई चाहिँ चाँडोभन्दा चाँडो सोल्भ गरिदिन म अनुरोध गर्दछु। अब म अरूतिर भए अब अलिकति हाम्रो समितिका साथीहरू अथवा हाम्रो मानिसहरू त्यहाँ सत्याग्रह गर्न गइरहेका छन्। अब यो सत्याग्रहले यत्रो 2 शताब्दीभन्दा लामो ब्रिटेन नेपालको सम्बन्धलाई चिस्याउने हो कि भन्ने यहाँहरूको अलिकति आशंका पनि होला मलाई लाग्छ। यसले त्यो सम्बन्धलाई झन् मजबुत बनाएर जान्छ। अहिले हाम्रै कारणले गर्दाखेरि यो एङ्ग्लो नेपालको सम्बन्ध हामी त्यसको चाहिँ एउटा मुख्य अङ्ग हौँ। हामीले गर्दाखेरि यो सम्बन्ध द्रुत गतिमा अगाडि बढेको छ। अहिले अशान्त परिस्थिति आएको छ ब्रिटिसले अपयोग गर्दाखेरि। त्यसकारण यसलाई यसले गर्दाखेरि हाम्रो विकल्प नगरेर हामी सत्याग्रहमा गएका हौँ। अब यो समितिले नेपाल सरकारले हुन्छ भने आजको निम्ति, किनभने हामी त 7 तारिकदेखि हाम्रा 3 जना साथीहरू आमरण अनसनमा हङ्ग्री स्ट्राइक अन्तको देशमा गइरहेका छन्। त्यसकारण उनीहरूको लागि पनि उनीहरूको अवस्थालाई हेरदेख गरेर यो सरकारलाई जोरदारको साथमा निर्देशन दिन अथवा त्यसलाई फलोअप गरिदिनु हुन म विनम्र अनुरोध म सत्याग्रह सङ्घर्ष समितिको तर्फदेखि निवेदन गर्दछु। धन्यवाद। सत्याग्रह र यसै गरी देशौँबाट पाल्नुभएको छ गोर्खा सैनिकका अध्यक्ष कृष्ण कुमार राईले म बोल्न सुनेको छु। धन्यवाद सभापतिज्यू।
धन्यवाद सभापतिज्यू। यहाँले गेस्टहरूलाई जुन समय उपलब्ध गराइदिनुभयो त्यसमा म धन्यवाद दिन चाहन्छु र अन्तर्राष्ट्रिय सम्बन्ध समन्वय समितिका सम्पूर्ण माननीय सांसदज्यूहरू अनि हाम्रा मित्र 20 वर्षका भूतसैनिक साथीहरू, विषयमा अब धेरै कुराहरू मेरो मित्रले पनि गरिसक्नुभयो, त्यसलाई धेरै म दोहोऱ्याउँदिनँ। वास्तवमा हामी गोर्खाहरू त्रिपक्षीय सन्धि अन्तर्गत नेपाल र बेलायतको भारतको त्रिपक्षीय सन्धि अन्तर्गत बेलायती सेनामा भर्ती हुने प्रथा चाहिँ सुरु भयो। त्यसको फर्स्ट डेदेखि नै गोर्खाहरूमाथि विभेद सुरु भयो। अहिले करिब 205-6 वर्ष हुन लागिसक्यो। सायद त्यति बेला समयको परिस्थिति अनुसार हामीमा चेतना थिएन होला र त्यस बेला यो कुरा उठ्न सकेन। तर म आज यहाँ सम्झिन्छु र म नाम लिनै पर्छ। हाम्रा गोर्खाहरूको अग्रज आदरणीय प्रभात गुरुङज्यूले उहाँले गोर्खाहरूमाथिको विभेद, गोर्खाहरूमाथि परेको अन्य अत्याचारको विषयमा कल्पना गर्नुभयो। उहाँले परिकल्पना गर्नुभयो कि हामी यसलाई अघि बढाउन सक्छौँ। त्यसै गरी उहाँले 2047 सालमा गोर्खा भूतपूर्व सैनिक गेस्टको स्थापना गर्नुभएछ। हामी आर्मीमा थियौँ र 2053 सालमा हामी पेन्सन आइसकेपछि बल्ल के अरे यसले चाहिँ आन्दोलनको रूपमा उठ्यो, हामीले उठायौँ। त्यस पछाडि देशैभरि 52 जिल्लामा यसले सङ्गठन विस्तार गर्न सफल भयो र हामीले एकपछि अर्को हामीपछि भएको पीडाका कुराहरूलाई हाम्रो जनमानसमा भूतपूर्व सैनिक समुदायमा बुझाउँदै गयौँ र प्रत्येक बेला हामीले ठुला ठुला कार्यक्रमहरू गऱ्यौँ। जस्तो अब 3 पल्टसम्म जेनेभामा ठुलो महासभातिर भाग लियौँ, डरबानमा गयौँ। तर ती के अरे महासभामा भाग लिएकोहरूले केही गर्न सकिएन, किनभने हाम्रो मित्रले भने जस्तै उहाँ बेलायतले आफूलाई संसारको अधिकार ठान्दछ कि मेरो छायामा संसार छ भन्ने अनुभूति गर्छ उसले अझै पनि। त्यसो भएको हुनाले हामी सायद यो सानो संस्थाले कुरा उठाउँदै गर्दाखेरि घोषणाको रूपमा लिन सकेको होला। असीम राष्ट्र नेपाललाई पनि त उसले हेर्ने दृष्टिकोण बेग्लै थियो भने निश्चय पनि यो संस्थाले उठाएको कुराहरू त एउटा छायामा त्यतिकै पर जाने स्थिति रहेको थियो होला। जब यो आन्दोलनले एउटा रूप लियो, सङ्गठित भएर ठुलो आवाज बनायो, त्यस पछाडि अलिकति गति दिन थाल्यो अनि नेपालले पनि सुन्न थाल्यो। पचपन्न सालको कुरा हो। 2055 सालमा जयप्रकाश गुप्तको संयोजकत्वमा एउटा समिति गठन भयो, परराष्ट्र सम्बन्ध समिति। यो सशक्त रूपमा गेसको आन्दोलन, गेसको अगुवाई भएको आन्दोलन चाहिँ उठिराखेको थियो। त्यस बेला त्यसले प्रेसर दबाव सिर्जना गरेर त्यति बेला सम्माननीय प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो र उहाँले एउटा समिति बनाउनको लागि दिनुभयो। त्यसले पनि यो गोर्खा जनमुद्दा राष्ट्रिय एजेन्डामा राष्ट्रिय के अरे समस्या हो भनेर पारित भएको छ। तर त्यसले अलिक सशक्त रूपमा गति लिन सकेन, पारित भयो, दस्तावेज रूपमा रह्यो, अब फेरि त्यो थर्कियो। यस्तै तरिकाले हामीले क्रमिक रूपमा के अरे अगाडि बढ्दै जाँदाखेरि एउटा ध्यानाकर्षणको रूपमा मात्रै हुँदै गयो। जब के अरे 30 सेप्टेम्बर 2008मा आइसकेपछि हामीले एउटा मुद्दा लगाएको थियौँ, बेलायतको सर्वोच्च के अरे सम्मानित तदनमा मुद्दा लगाएको थियौँ। त्यो मुद्दा चाहिँ गोर्खाहरूको पक्षमा फैसला भयो। तर अब त्यहाँ न्यायालयले दिएको फैसलालाई वा के अरे कार्यपालिका अब गणेशबाबु सरकारले टेरेन, नटेरिसकेपछि जरा लुम्रेहरूको अगुवाईमा चाहिँ ठुलो अभियान भयो र 29 अप्रिल 2009को दिन चाहिँ सदनमा
टेबल मोसन भइसकेपछि 21 भोटले चाहिँ के अरे गोर्खाको पक्षमा फरफस गरेर के अरे मतदान गरिसकेपछि गोर्खाले जित्यो। त्यो जितिसकेपछि अहिले बेलायतमा हाम्रा गोर्खाहरू पुगिरहेको अवस्था छ र यति ठुलो यति लामो इतिहास बोकेको गोर्खाहरूले अहिलेसम्म पनि हामी पीडामा छ भन्नु यो आफैको विडम्बना हो, राष्ट्रको लागि पनि विडम्बना हो भन्छु म। किन भन्दाखेरि मैले अस्तिको 17 गतेको कार्यक्रममा मैले यहाँहरूलाई निवेदन गरेँ कि म आफैले 8 जना प्रधानमन्त्रीज्यूहरूलाई देखिसकेँ। धेरै उहाँहरूसँग हाम्रो निवेदनहरू चढायौँ, हाम्रो ज्ञापन पत्रहरू दियौँ, हामीले अनुनय विनय गऱ्यौँ। तर प्रत्यक्ष रूपमा कुराकानी गर्दा यो हामी अब गर्छौँ, यसलाई चाहिँ अगाडि बढाउँछौँ, यो चाहिँ राष्ट्रको समस्या हो भन्नेदेखि बाहेक अरू काम हुन सकेन। तर अब सही कुरो पनि गर्नुपर्छ कि विगत के अरे निवर्तमान प्रधानमन्त्री केपी ओलीले महासभा त्रिहत्तर राष्ट्रिय के अरे राष्ट्रसङ्घको महासभामा पनि कुरा उठाउनु भयो र उहाँको जुन 2019 को जुन 10, 11, 12 को जो भिजिटमा पनि कुरा उठाउनु भयो। त्यस पछाडि जोइन्ट स्टेटमेन्टमा के अरे आयो कि दुवै देशको सरकारको एउटा कार्यकारी के अरे तहबाट चाहिँ कुरा सुरुवात भयो र त्यहाँनिर भनिएको छ कि अब यो के अरे यो जुन त्रिपक्षीय सन्धि चाहिँ पुनरावलोकन हुनुपर्छ भनेर नेपालको तर्फबाट प्रधानमन्त्रीज्यूले राख्नुभयो। त्यो कुरो बाहिर आयो। एटलिस्ट हामीले उहाँलाई इतिहासमा पहिलो प्रधानमन्त्री जसले नागरिकप्रति बोल्यो भनेर हामी भनिरहेका छौँ, जसलाई हामीले के अरे इतिहासमा हामीले हेर्दाखेरि नागरिकप्रति बोल्ने प्रथम प्रधानमन्त्री केपी शर्मा ओली भनेर हामीले भनिरहेका छौँ। त्यो छाप गोर्खाहरूको एउटा हृदयमा परेको छ। किनभने सूर्यनारायण थापा, लोकबहादुर चन्द, गिरिजाप्रसाद कोइराला, प्रचण्ड, माधव नेपाल हामीले पाएनौँ। तर उहाँले त्यति साहस गर्नुभयो भनेर हामी भन्छौँ। त्यसकारण सरकारको तर्फबाट अथवा राज्यको तर्फबाट कुरा उठ्दै गर्दा सम्माननीय प्रधानमन्त्रीज्यूले भनेको कुरामा फेरि म अलिकति पुग्न भएनौँ। यहाँ हाम्रो साथीले भन्नुभयो हामी डेलिगेसन गएको थियौँ, डेलिगेसनमा मैले 6-7 कुरा राखेको थिएँ। उहाँले भन्नुभएको थियो गोर्खाहरूले चाहिँ के अरे गोराहरूले चाहिँ 2 पाउन्ड पाउँदाखेरि गोर्खाले 1 पाउन्ड 3 पाउन्ड पाउनु भनेको हो र गोर्खाले 1 पाउन्ड पाउँछ भने सरी बेलायतले 1 पाउन्ड पाउँछ भने गोर्खाले 1 पाउन्ड पाउँछ त न्यायसङ्गत हो। त्यसो भए किन नहुने त? म सम्बन्धित मन्त्रालयले म आफै पहल गर्छु, 3 महिनाभित्र यो चाहिँ समस्या समाधान हुन्छ भनेर भन्नु। अब त्यो 3 महिना त 3.5 वर्ष भने त भएछ। अब उहाँले अहिले भन्दै हुनुहुन्छ, म पनि भन्नेवालै थिएँ। त्यसो भएको हुनाले यो सम्मानित जुन तपाईँ आज यो बैठकले हामी गोर्खाहरूमाथि जुन विभेद भएको छ, अस्तिको 17 गतेको बैठकमा पनि मलाई ज्यादै खुसी लागेको छ एउटा देशको तर्फबाट नेतृत्वको हिसाबले। किनभने त्यहाँ उपस्थित माननीय सांसदज्यूहरूले एकै मुखले सकेसम्म यो सार्वजनिक महत्त्वको विषय बनाएर हामी जानुपर्छ। अनि मात्रै बेलायत बोल्न तयारी हुन्छ, अनि मात्रै बेलायत सुन्न तयारी हुन्छ। होइन भने यहाँ के अरे वो सरकारलाई हजुरहरूले निर्देशन दिनुभएको यसमा परराष्ट्र अन्तर्राष्ट्रिय सम्बन्ध समन्वय समितिका सभापति लगायत सम्पूर्ण माननीय सांसदज्यूहरूलाई म देशको तर्फबाट र सम्पूर्ण गोर्खाको तर्फबाट धन्यवाद दिन चाहन्छु। हामीलाई लागेको थिएन कि परराष्ट्र अन्तर्राष्ट्रिय सम्बन्ध समितिले के गरिरहेको होला अथवा के अरे सरकारले के गरिरहेको होला, परराष्ट्र मन्त्रीले के गरिरहेको होला भन्नेमा हामी थियौँ। हामी डेलिगेसन त कति गयो प्रदीप देउलीकोमा। अब उहाँले पत्रकार भइरहेको छ भनिसकेपछि अब त विश्वास गर्नु पर्यो। त्यसमा केही 1-2 पत्रहरू हामीले हेर्न पायौँ सहसचिवदेखि। तर आज जुन डकुमेन्टहरू तपाईँले दिनुभएको छ अस्ति पाएँ मैले, सबै पढेँ। मलाई एक हिसाब मलाई यो डकुमेन्ट किनभने आधार हो, खुसी लागेको छ। किनभने काम भइरहेको छ, काम अगाडि बढिरहेको छ। तर यो बढो भन्दैमा फेरि हामी यसैमा खुसी मान्नेवाला छैनौँ। किन भन्दाखेरि हामीले यो देशलाई नेपाल भनेर चिनाउने देश, यो देशलाई चिनाउने गोर्खा जो हो,
हामी दावक साथ भन्छौँ पहिलो कुरो। दोस्रो कुरो भनेको आर्थिक सम्बन्धमा ठुलो धनराशि भित्र नेपालको राष्ट्रिय ढुकीमा भित्र आउने जमात गोर्खाजहरू हो। अहिले गोर्खाजहरूको नाम आउँदैन, खालि खाडीपुरको के अरेबाट चाहिँ राष्ट्रिय के अरे के भन्छ त्यसलाई रेमिटेन्स, त्योभन्दा कम त्योभन्दा बढी गोर्खाजहरूबाट रेमिटेन्स आएको छ यहाँ। सायद मलाई लाग्छ यहाँ इमर्जेन्सी भन्ने हो भने राष्ट्रको यो के अरे जुन अर्थव्यवस्थामा यसले ठुलो टेवा पुऱ्याएको छ। किन गोर्खाको नाम आउँदैन त यो रेमिटेन्समा भित्राउनेमा? यो पनि एउटा राज्यले कतै कन्जुसाइ गरिराखेको छैन यो वर्गमाथि। यदि त्यसो हो भने हामी सधैँ यो विषयलाई उठाइराखेको छौँ। अब म धेरै बोल्दिनँ, धेरै कुरो आइहाल्यो। वार्ताको सम्बन्धमा यो जब हामी त्यस्तो समितिको प्रान्तीय समितिको म एउटा सदस्य हो, मेरो हस्ताक्षर छ, 9 सदस्यमा म बर्खास्तको हस्ताक्षर छ, त्यो 9 जनाले साझा रूपमा हस्ताक्षर गरिदियो। त्यो 13 बुँदे प्रतिवेदनलाई धेरै नै यहाँ अब हामीले त्यसलाई सङ्गीत भन्ने हो भने एउटा गीत जस्तो भइसक्यो। त्यसलाई बाजा गाजा लगाउने हो भने अहिले हाम्रो राष्ट्रिय गीत जस्तै गोर्खाजहरूको पनि एउटा परिचय खुल्ने यस्तो खालको गीत जस्तो भइसक्यो। तर त्यसले ठोस कदम अगाडि बढ्न सकेन। त्यसको बावजुद अहिले हामीले आमरण के अरे रिलियन्सनमा छौँ कि अनि आमरणसम्म जान्छौँ भन्दै हुनुहुन्छ। हो, अब उहाँ यसमा आफ्नै दृष्टिकोण होला। तर हामीले के भनेको भन्दाखेरि चाहे त्यो आमरणसम्म जाँदै गरेको होस्, चाहे कुटनीतिक हिसाबबाट यसलाई दबाब दिएर कुरा अगाडि बढाउँदै गर्नुपर्छ भन्ने होस्, तर यो समस्या कहाँबाट के अरे समाधान हुन्छ भन्दाखेरि त सरकारबाट हो। सरकारले यो विषयलाई चाहिँ अलिकति ध्यानपूर्वक एउटा राष्ट्रिय मुद्दा मात्रै नभनिकन मेरो नागरिक नेपाली नागरिक नेपालको इज्जतको कुरा भनेर लाग्यो भने, सरकार लाग्दिन भने बेलायत खुम्चेर सिग्नेचर गर्नुपर्छ। यो बनाउने त हामीले सरकारले सजिलो बनाएको छौँ माननीय सांसदज्यूहरू। किन भन्दाखेरि धेरै लामो समय अगाडि सायद बेलायतसँग खुलेर बनाउनलाई धेरै अप्ठ्यारो थियो होला। तर त्यही पीडित वर्ग बोलेर तिनीहरूलाई चाहिँ गराएर यो 13 बुँदेमा आउनु भनेको के हो भन्दाखेरि चाहिँ उनीहरूले स्वीकार गर्यो। उनीहरूले स्वीकार गरेर वार्तामा बैठकमा बस्न चाह्यो। अनि त्यो वार्ता बैठकले 13 बुँदा तयारी गरेर त्यही के अरे बेला सरकारको प्रतिनिधिले सिग्नेचर गर्यो भनेपछि उनीहरूले स्वीकार गर्यो। स्वीकार गरेको विषयलाई किन पछाडि फर्किँदैन त? हामी त छाड्दैनौँ, तपाईँहरूको सहयोग मागिरहेको छौँ। तपाईँहरूबाट चाहिँ कुन गर्नुहुन्छ एउटा डिप्लोमेटिक तरिकाले सहयोग मागिरहेका छौँ यसलाई समाधान गर्नको लागि। त्यसकारण छिटोभन्दा छिटो सरकारले गोल हान्नुपर्छ। पेनल्टी कोर्टमा लगेर हामीले राखिदिएका छौँ। अब यहाँ शेरबहादुर देउवाजीले चाहिँ बानर्जीज्यूले चाहिँ सम्माननीय प्रधानमन्त्री शेरबहादुरज्यूले चाहिँ ड्याममा के अरे फुटबल हालेर चाहिँ पोस्टमा लगाइदिनु पर्यो। केपीले लाउनु पनि भयो, हट्न परेको हजुर गोली होइन फुटबल त हामीले ठ्याक्कै राखेको थियो। उहाँले अब ड्याममा फुटबललाई किक लगाएर चाहिँ हालिदिनु पर्यो। नागरिकको लागि सजिलो बनाएको छौँ। किनभने अब सबै बाटो खुलेको छ। त्रिपक्षीय सन्धिको विषयमा पनि सबैले जानिसक्यौँ। अब 13 बुँदेको विषयमा पनि जानिसक्यौँ, त्यहाँ उठेको विषय पनि जानिसक्यौँ भनेपछि सरकारले त अब यस विषयलाई के हो तिम्रो निम्ति सेवा गर्ने यति लामो इतिहास बोकेको मेरो नागरिक यस विषयमा तिमी बोल्नुपर्छ भनेपछि त सरकार नै त्यसमा लाग्दिनु भयो भने त यो त एकदम चाँडो अध्यास सिद्धिन्छ। त्यो निवेदन आज यो सम्मानित बैठकबाट पनि हामी सम्पूर्ण भूतको तर्फबाट यहाँहरूलाई गर्न चाहन्छौँ। प्रथम दोस्रो विभिन्न युद्ध भए, त्यो युद्धमा हामी नेपाली गोर्खाहरू इतिहासविदहरूको भनाइअनुसार अब गर्दाखेरि 60,000 भन्दा बढी भनिरहेको छ। तर यहाँ कतै फेरि विद्वानहरूले भनिरहेको छ 1 लाख पनि कति भनिरहेको छ। तर हामीले इतिहासविदहरूलाई सोध्यौँ, जति भन्यो त्यसको आँकडा त प्रमाणित हुने त्यसको दस्तावेज हुनुपर्छ। 4 लाखै भन्यो भने त सक्यो।
तर 60,000 भन्दा बढी हाम्रो अग्रजहरूले बलिदानी दिएको छ। कसको लागि भन्दाखेरि चाहिँ बेलायतको लागि। तर त्यति ठुलो बलिदान दिने गोर्खाहरूलाई अहिले युद्धको अग्रिम मोर्चामा युद्ध लडाउने अनि पछि चाहिँ के गर्छ त दिने बेलामा चाहिँ पछाडि राख्ने, यो कहाँसम्मको मानवाधिकारको एउटा हिमायती ठान्ने आफू बेलायतलाई सुहाउँछ? सुहाउँदैन। त्यसो भएको हुनाले यो 60,000 नाममा मात्रै हरेक 60,000 के अरे व्यक्तिमा गोर्खाहरूको 60,000 एकजना व्यक्तिको नाममा मात्रै 1 मिनट मौन धारण बस्ने भने बेलायत 1.5 महिना स्तब्ध हुन्छ। 1.5 महिना बेलायत सुन बस्नुपर्छ। यति ठुलो के अरे इतिहास बोकेको, यति ठुलो बलिदानी गरेको बेलायतले आज हामीलाई जुन किसिमको पीडा के अरे एउटा चाहिँ पीडामाथि राखेको छ। अहिले बेलायतमा बस्नेका छौँ, पेन्सन केही वृद्धि गरेको छौँ भनेर त हामी मान्नेवाला छैनौँ। किनभने अहिले चाहिँ विश्व मूल्य मान्यता अनुसार समान कामको समान ज्याला हो। सिधै हाम्रो रगत पसिनाको मूल्य के हो? हामीले तिम्रो निम्ति रगत पसिना दियौँ भने त्यसको मूल्य चाहिँ के हो? हाम्रो मूल्य हुनु पर्यो नि त, मूल्य हुनु पर्ला। त्यसो भएको हुनाले यो मूल्यको लागि पनि राज्य त बोल्नु पर्यो, आफ्नो नागरिकको लागि त बोल्नु पर्यो। त्यसो भएको हुनाले हामी यहाँहरूसँग आज एउटा दुःख चाहिँ मलाई के लाग्यो भन्दाखेरि अहिले 11:30 को बैठक रहेछ। ठ्याक्कै के अरे उहाँ हाम्रो माननीय सभापतिज्यूले चाहिँ फोन गर्दाखेरि 10:52 फोन गर्नुभयो। अनि कस्तो भयो होला अब त्यहाँ आउँदाखेरि फेरि टिकट के अरे छिर्न दिँदैन। अनि एकजना चिनेको माननीयले फोन गरेर छिटो भएर आएको धन्न समय पाइयो। त्यसो भएको हुनाले हाम्रो यहाँसँग विनम्रताका साथ निवेदन के हो भन्दाखेरि चाहिँ पहिलो कुरो यो 13 बुँदेलाई वार्ताद्वारा सम्पन्न गर्नको लागि नेपाल सरकारले छिटोभन्दा छिटो एउटा उच्च स्तरीय वार्ता कमिटी गठन त्यो वार्ता कमिटीमा हामी विज्ञ, हामी सबै जान्ने होइनौँ, तर हाम्रो उपस्थिति अनिवार्य हुनुपर्छ। गोर्खाजहरूको उपस्थिति त्यो वार्तामा हाम्रो उपस्थिति अवश्य हुनुपर्छ। किनभने वार्ता गर्ने टिम जो नेपालको हुनुहुन्छ, कोही हुनुहुन्छ, उहाँहरूलाई भरे केही सानातिना कुरामा थाहा भएन भने हामी त्यसको जानकारी गराउँछौँ अनि उहाँ बैठकमा गएर बोल्नुहुन्छ। हामी एउटा के अरे उपरूपमा बसौँला, तर हाम्रो उपस्थिति हुनुपर्छ भन्ने हाम्रो गेस्टको चाहिँ एउटा अनुरोध। अर्को कुरा त्रिपक्ष सन्धिको उहाँले ल्याउनु भयो। मलाई लाग्छ यो पनि सान्दर्भिक ठान्दछु आज यो उठाउनु। किन भन्दाखेरि चाहिँ त्रिपक्ष सन्धि अघि उहाँले भन्नुभयो एउटा कर्मचारी, एउटा मेजर एबिसी साइमन, एउटा कर्नल कुमार दयासिंह बेदी अनि पद्म शमशेर एउटा प्रधानमन्त्री। हामीले त त्यसलाई त भन्दै आएको त हो भने साँच्चै त एउटा समझदारी पत्र मात्रै हो, त्रिपक्षीय होइन। यदि त्रिपक्षीय हुन्थ्यो भने समकक्षी प्रधानमन्त्रीहरूले सिग्नेचर गरेको भए त्यो त्रिपक्षीय हुने थियो। तर त्यति बेला मान्दै आइरहेको हुनाले त्यसलाई त्रिपक्षीय सन्धि भनेर अब त्यसलाई नै एउटा बनाइयो। तर त्यो त्रिपक्षीय सन्धिलाई नै हामीले के अरे के हो त यो भनेर मुद्दा हाल्दाखेरि हामी गोर्खाहरूले जितिसक्यौँ। 30 सेप्टेम्बर 2008 जितिसक्यौँ। त्यहाँ भनिएको छ यो मुद्दा के अरे यो त्रिपक्षीय चाहिँ अमानवीय छ, यो अवैधानिक छ, अनि यो चाहिँ जो 3वटा चिज भनेको छ र त्यसलाई छिटोभन्दा छिटो यो चाहिँ के अरे अहिलेको समय सापेक्ष बेलायत सरकारले चाहिँ के अरे पुनरावलोकन गर्नु भनेर दिएको छ। त्यही नगर्नाले ज्वाला लुम्नेहरू उठ्नु पर्यो। त्यसो भएको हुनाले अब हामीले भनिरहेको छौँ यो त्रिपक्षीय सन्धि नगरिकन यदि आफ्नो नागरिकलाई पठाउन मिल्ने हो भने, सरकारको कुरा हो यो त, मिल्ने हो भने द्विपक्षीय सन्धि हुनुपर्छ के अरे बेलायत र नेपालको सिधै। अर्को कुरो नेपाल सरकारलाई थाहा छैन। कसरी थाहा छैन भन्दाखेरि चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू बेलायतको भ्रमणमा आउनुभयो। के अरे बेलायती राजदूतावासमा हामीलाई भेला गर्नुभयो। गोर्खाहरू हामी गयौँ, सत्यगरक साथीहरू हामीहरू गयौँ। गएर दुवै हामी साथीहरू सबैले आफ्नो आफ्नो कुराहरू राख्यौँ।
अब त्यहाँ हामीले भन्दै जाँदाखेरि सिङ्गापुर र ब्रुनाईको कुरा निकाल्नु, अरे यो कुरो कसरी हामीलाई थाहा छैन, नेपाललाई थाहा छैन भन्नुभयो। अनि हामीले त अब अलिकति अब उल्टै बोल्नु पर्यो। अनि हामीले भन्यौँ र अहिले पनि त्यही कुरो म भन्दैछु कि सिङ्गापुर गभर्मेन्टमा जुन बेलायतले हिल सिलेक्सन गरेदेखि पोखरामा लान्छ युवाहरू, अनि त्यहाँ चाहिँ छनौट गरेर हरेक वर्ष 150-125 जना जति चाहिँ सिङ्गापुर गभर्मेन्टलाई सिङ्गापुर पुलिसमा पठाइन्छ। त्यो पठाए बापत बेलायतले अकुत पैसा चाहिँ सिङ्गापुर गभर्मेन्टबाट लिन्छ, नेपालले लिन पाउँदैन। अब हाम्रो गोर्खाहरूको भनाइ, यदि युवालाई त्यहाँ पठाउन मिल्ने नै हो भने नेपाल र बेलायत के अरे सिङ्गापुर गभर्मेन्टसँग सिधै सम्झौता हुनु पर्यो। त्यो उहाँ खाने पैसा चाहिँ नेपाली राष्ट्रिय ढुकुटीमा आउनु पर्यो, राष्ट्रको निम्ति आउनु पर्यो। बुढे सरकारसँग त्यही हो। अब यसलाई नडर व्याख्या त्यही हो। बेलायत सरकार के अरे बुढे सरकारसँग पनि दुई पक्ष हुनु पर्यो। त्यहाँबाट आउने बेलायतले खान नपाओस् त्यो पैसा, त्यो हाम्रो राष्ट्रिय ढुकुटीमा आओस्, राष्ट्रको एउटा उमा चाहिँ आओस्। त्यो हाम्रो गोर्खाहरूको तर्फबाट चाहिँ के अरे एउटा अनुरोध यहाँहरूलाई। सिङ्गापुरमा अहिले समथिङ 2000, अब म 1000 जस्तो होइन, 1200। अब त्यो कतै गाउँको गनी इलिगल्ली अब उनीहरूले त्यहाँ पठाएको छ, नेपाललाई थाहा छैन। 3400 त बेलायतमा मात्रै हो, अर्कै हो। त्यसो भए उनीहरूले नेपाल सरकार अथवा नेपाललाई थाहा छैन, तर बेलायतले चाहिँ गाउँको गनी रोयल्टी लिइराखेको छ, करोडौँ अब अकुत भनौँ अब कति भन्ने पैसा लिइराखेको छ। त्यसो भए उनीहरू यो नेपाल र बेलायत सरकारकै सरी ब्रुनाई र नेपाल सरकार, सिङ्गापुर र नेपाल सरकारको भयो भने हाम्रो त्यो पैसा त नेपालमा आउँछ। यदि हामी जान्न सक्ने स्थितिको हिसाबमा सरकारलाई त्यो लाग्छ भने त्यसो भए उनीहरूले यहाँसँग म अन्तमा ठोस कुराहरू अब हामीले भनिसक्यौँ। उहाँबाट धेरै कुराहरू छ, मैले केही त्यसमा छोडेको कुराहरू गरेको छु। र अर्को कुरो अन्तमा हाम्रो अहिलेको उद्देश्य भनेको चाँडोभन्दा चाँडो त्यो 13 बुँदाभित्र समेटिएका बुँदागत मुद्दाहरू यदि सम्बोधन हुने भने नेपालले वास्तवमा भनेदेखि एउटा ठुलो चाहिँ के भनौँ, अब आर्थिक रूपमै हो भने पनि आर्थिक सम्पन्नतातिर नेपाल जान्छ, र अर्को हो भने विश्वमा ठुलो युद्ध जितेको हुन्छ बेलायतलाई। अब हामी गोर्खाहरू मिलेर अहिले यतिको घटघटाउने शून्य बनाएको छौँ। अब यहाँ तपाईँ के अरे वो अन्तर्राष्ट्रिय सम्बन्ध समन्वय समितिको मार्फत जुन कुराहरू भइरहेको छ, यसले यति पुगेको छ अहिले। अब यता संसदीय सहयोग समितिले ठुलो टेवा दिइराख्नु भएको छ। यी सबै एउटा के अरे चाहिँ मिलेर सरकारले बोलिदिने हो भने निश्चय रूपमा पनि हामी सरकारसँग आशावादी छौँ, यो हुन सक्छ भन्ने हामी पूर्ण विश्वास छौँ। र यहाँहरूसँग यही के अरे निवेदन गर्ने एउटा अवसर पाइयो, धेरै खुसी लागेको छ। धेरै पटक हामी यहाँ बसिरहेका छौँ र त्यो धेरै पटकको बसाइमा कामहरू भइसकेको कुराहरू यहाँले पनि दिनुभयो, हामी अत्यन्तै खुसी छौँ। तर पनि अहिले अब केही साथीहरू, उहाँ हाम्रो साथीहरू आमरण अनसनमा हुनुहुन्छ। हामी यहाँ अहिले के अरे जुन बैठक मार्फत एउटा तपाईँहरूलाई हाम्रो गतिविधि र पीडाहरू सुनाइराखेका छौँ। यी सबै कुरोलाई मध्यनजर गरेर सरकारलाई यहाँहरूले म यहाँ सभापति मार्फत उपस्थित सम्पूर्ण माननीय सांसदज्यूहरूलाई अनुरोध गर्न चाहन्छु कि यो चाँडोभन्दा चाँडो समस्याको हल हुने बाटोतिर तपाईँहरूले ठुलो सहयोग साथ दिनुहोला राज्यको तर्फबाट। र अब आउने यो सङ्घीय संसद चलिराखेकै छ कि बन्द छ, अहिले चल्दैछ। यसमा पनि अस्ति 17 गते अलिअलि माननीयज्यूहरूको साधारण एउटामा चाहिँ के अरे सार्वजनिक मुद्दाको विषयमा जान सकियो भने हुने स्थितिको एउटा कुरा उठेको।
त्यसो भइदियो भने गर्दाखेरि त एकदमै राम्रो खुसी लाग्छ। त्यसो भएको हुनाले यहाँ सबै मान्छे साथीले यही अनुरोध गर्दै मेरो गेस्टको तर्फबाट भनेर गर्छु। धन्यवाद। धन्यवाद देशका अध्यक्ष राईजी। यहाँ हामीले आज दुईटै समितिलाई आमन्त्रण गरेका थियौँ र दुवै समितिका तर्फबाट चाहिँ आउनुभएको छ र उहाँहरू दुवैले चाहिँ आफ्ना कुराहरू चाहिँ समिति समक्ष प्रस्तुत गरिसक्नु भएको छ र सत्याग्रह समूहबाट आउनुभएको छ र हामी सबै समिति माथिज्यूहरूले उहाँका कुराहरू प्रस्तुत गरेका छौँ र हामी अब छलफल गर्दैछौँ र छलफलबाट हामी पनि निष्कर्षमा पुग्नेछौँ र यहाँहरूलाई हाम्रो छलफल अब सुरु हुन्छ र यहाँले आफ्ना कुराहरू राख्नुभयो, आफ्ना पीडाहरू पोख्नुभयो र अहिलेसम्म गोर्खा सैनिकले भोगेका समस्याहरू र असमानताका कुराहरू र विशेष गरी बेलायती सेना र नेपाली सेना बिचमा भएको विभेदका कुराहरू यावत कुराहरू यहाँले राखिसक्नु भएको छ र हामी धेरै अगाडिदेखि यी विषयहरूमा जानकार पनि छौँ र यहाँले पनि अझै धेरै कुराहरू चाहिँ हामी समक्ष राख्नु भएको छ र हाम्रो समितिको बिचमा अब बसेर हामी छलफल गर्नेछौँ र यहाँहरूलाई चाहिँ अब बिदा दिन चाहन्छु र बिदा दिनुभन्दा अगाडि छोटो कुरा पनि राख्न चाहन्छु। योभन्दा अगाडि पनि हामीले बार यहाँलाई यो मिटिङमा आमन्त्रण गऱ्यौँ, आउनुभयो, आफ्ना समस्याहरू पोख्नुभयो र ती समस्याका सन्दर्भमा हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध समिति गम्भीर भएर छलफल गरिकन सम्बन्धित मन्त्रालयलाई निर्देशन पनि पठायो र यसले एउटा प्रतिवेदन पनि तयार गर्यो र यो यहाँहरूलाई हामीले आवाजमा दिएका पनि छौँ र हाम्रो समिति अत्यन्तै गम्भीर छ यो विषयमा र यो समस्या वास्तवमा हाम्रो समस्या हो। यो एउटा महत्त्वपूर्ण समस्या र यो समस्यालाई हल गर्नुपर्छ भन्ने खालको हामीले सोचेका छौँ। तर यति सोच्दा सोच्दै पनि म यहाँलाई हार्दिकतापूर्वक विनम्रतापूर्वक म अनुरोध गर्न चाहन्छु। मैले विगतमा पनि भनेको थिएँ, आज पनि भन्दैछु कि हामी आफ्नो अधिकारका लागि लडाइँ लड्दैछौँ। त्यो लडाइँ हामी कोसँग लड्दैछौँ भनेदेखि एउटा शक्तिशाली देश बेलायतसँग हामी लड्दैछौँ। हामी देश सानो छ तर पनि हाम्रो भूगोल सानो छ तर पनि हामी सानो होइन। हाम्रो सार्वभौम सत्ता सम्पन्न र स्वतन्त्र राष्ट्र हो। त्यसले गर्दा हाम्रो राष्ट्रको हितका निम्ति हामी लडिरहेका छौँ। हाम्रो नागरिकको अधिकारका लागि हामी लडिरहेका छौँ भने हामी त्योसँग लड्नका लागि एकताबद्ध फेरि पनि बनाउँ भनेर यहाँ दुवै समूहलाई म हार्दिकतापूर्वक अनुरोध गर्दछु। देशको र सत्याग्रहसँग एकजुट बनेरै हाम्रा समस्या हल गर्नका लागि फेरि पनि हामी एक ठाउँ आउँ भनेर चाहिँ म अनुरोध गर्न चाहन्छु। योभन्दा अगाडि पनि जुन क्रान्ति समिति बनेको थियो त्यो समिति बनेर हाम्रा मागहरू अगाडि लगिराख्दाखेरि उहाँहरू एकजुट भएर जानु भएको थियो। एकजुट भएर गइराख्ने सन्दर्भमा बेलायतस्थित जुन नेपाली राजदूतबाट राजदूत त्यो पनि एउटा महत्त्वपूर्ण जुन भूमिका चाहिँ निर्वाह गर्न पाउँथ्यो, उहाँले धेरै सहयोग पनि गर्नुभएको छ र अब पनि यहाँलाई म अनुरोध गरेँ तपाईँ फेरि पनि आफ्नो समस्या समाधान गर्नका लागि दुईटै समिति एकजुट बनेर साझा समस्या हल गर्नका लागि गोर्खाहरूको भूतपूर्व गोर्खाहरूका समस्या विगतदेखि तन्किरहेका यी लामा समस्याहरूबाट चाहिँ छुटकारा पाउनका लागि मुक्त हुनका लागि एकजुट भनेर आउनका लागि म विनम्रतापूर्वक अनुरोध गर्दै यहाँलाई बिदा दिन चाहन्छु। धन्यवाद। नमस्कार। सबैले धन्यवाद दिन्छु। गोर्खालीहरू कहिले पनि आफ्नो मागको विषयमा अन्योलमा परेका छैनन्। उनीहरूको मुख्य माग हो समान कामको समान ज्याला। यो पहिला गरिएको सन्धि खारेज हुनुपर्छ, नयाँ सन्धि हुनुपर्छ। त्यो आज पनि उहाँहरूले कायम गर्नुभयो। दुवै पक्षले एउटै स्वरमा यसरी सरकारको सामु अर्थात् मिनी पार्लियामेन्टमा भन्नु पनि एउटा ठुलो र महत्त्वपूर्ण कुरा थियो। अन्तर्राष्ट्रिय सम्बन्ध समितिकी अध्यक्ष पवित्रा निरौलाजीले बडा गम्भीरतापूर्वक लिनुभएको थियो। योभन्दा अगाडि पनि लिनुभएको थियो। एकपटक त उहाँले लिनुभएको निर्णयले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई चित्तै दुखाइदियो र उहाँले पवित्रा निरौलाजीलाई बोलाएरै भन्नुभयो, किन यस्तो गर्नुभएको सरकारलाई नसोधिकन। हेर्नुहोस् है, हाम्रो देशमा प्रधानमन्त्रीको हातमा कति ठुलो भूमिका छ। प्रधानमन्त्रीले यदि नचाहने हो भने यो देशको कर्मचारी तन्त्र मात्र होइन, सबै तन्त्र स्तब्ध हुन सक्छ, बन्द हुन सक्छ प्रधानमन्त्रीले चाहने हो भने।
यदि उहाँ बन्द गर्न सक्ने क्षमता राख्नुहुन्छ, त्यत्रो अधिकार रहेछ त किन यो गोर्खालीहरूको बारेमा आफ्ना समकक्षीलाई एकपटक भन्नुहुन्न? के हो यो? 32 वर्ष भइसक्यो, मेरो मान्छे मरेको मरेछन्, मेरो सन्तानहरू, मेरो देशका नागरिकहरू। तपाईँहरू अहिले पनि सुन्नुहुन्न? दोस्रो पटक आमरण अनसन भइसक्यो यहाँ। पहिला पनि तपाईँहरूले झुक्याउनु भयो। यसरी त सधैँ चल्दैन। हामी दुईटै देशको बराबर सार्वभौमको इज्जतको लागि पनि तपाईँले यतिखेर टेबलमा आउनुपर्छ, वार्ता गर्नुपर्छ र सधैँको लागि यो समाधान गर्नुपर्छ र आगामी दिनमा फेरि भर्ती लाने हो भने नयाँ सन्धि अन्तर्गत लानुपर्छ। सिङ्गापुरको पनि ब्रुनाईको पनि तपाईँले आफ्नो मनमानी गर्न मिल्दैन, किनकि उहाँहरू मेरो नागरिक हो भन्न सक्नुपर्छ कि पर्दैन? यो प्रधानमन्त्रीको जिम्मेवारी हो। बिचरा गोर्खालीहरू 48,000बाट घटेर 14,000 13,000मा आइसके। अबको 2-4 वर्ष पर्खिने हो भने यो आन्दोलन गर्ने मान्छेहरू कोही पनि हुँदैनन्। त्यसपछि बेलायतले वार्ता गरेर नयाँ सन्धि गरेर न्याय गरिदिए भनेर 2-4 जनालाई गरिदिँदैमा के फरक पर्दैन नि? हामी त्यो संसदीय समितिको बैठकपछि बाहिर आयौँ। हामीले देशोका अध्यक्ष कृष्ण कुमार राईलाई केही कुरा सोध्यौँ, किनकि पछिल्लो समय उहाँको विज्ञप्ति, उहाँको अन्तर्वार्तामा केही यस्ता विषयहरू आएका थिए जसले गर्दा सत्याग्रह सङ्घर्ष समितिको जुन यो आमरण अनसन छ, यो अनसनमा उहाँहरूको सहभागिता छैन भन्ने कुरा। र अर्को कुरो, उहाँ र BGWS अर्थात् टिकेन्द्र दल देवानजी, मेजर टिकेन्द्र दल देवानजीको नेतृत्वमा गएको दूतावास स्थित राजदूतसँग भएको कुराकानीमा उहाँहरूले हाम्रो समर्थन नरहेको भन्ने जानकारी गराउनु भयो। त्यो पनि एउटा विषय थियो। हामीले टिकेन्द्र दलजीलाई चाहिँ भेट्न सकेका छैनौँ। हामी कोसिसमा छौँ, तर कृष्ण कुमारजीलाई आज संजोगले भेट्यो, नत्र उहाँ पनि त्यति सजिलै भेट्ने मान्छे होइन। उहाँ हाम्रो फोन पनि उठाउनुहुन्न र उहाँहरूको कार्यक्रममा हामीलाई बोलाउनु पनि हुन्न। संजोगमा सोधि पनि हाल्यौँ हामीले। मैले सोधेँ उहाँलाई, तपाईँहरू सँगै हुँदा कुनै फरक देखिँदैन, तपाईँहरूको गोल एउटै हो, माग एउटै हो, तपाईँले प्रस्तुत गर्ने तरिका फरक होला, तर विषय एउटै छ। तर जब तपाईँहरू अलग हुनुहुन्छ, विशेष गरेर तपाईँ गेसोहरू अलग बस्नुहुन्छ, अलग हुनुहुन्छ, तपाईँहरूको विज्ञप्ति फरक आउँछ, तपाईँहरूको इन्टरभ्यू फरक आउँछ, तपाईँहरूको कुरा फरक आउँछ। किन भन्दा उहाँले जसले जसरी बुझ्यो त्यसरी लेख्यो, हामीमा कुनै पनि मतभेद छैन। हाम्रो मुख्य गोल एउटै हो, मात्र प्रक्रियामा केही हामीमा मतभेद होला। हामीले यो बाटो जाउँ भन्नुहोला, उहाँहरूले अर्को बाटो जाउँ भन्नुहोला, तर पुग्न कोसिस गरेको हामी एकै ठाउँ हो, हाम्रो मतभेद छैन भन्नुभयो। कति खुसी लाग्यो। म एउटा सामान्य रूपमा पत्रकारिता गर्न कोसिस गरिरहेको व्यक्तिलाई त यो भूपू गोर्खालीहरूको एकताले यति धेरै खुसी बनाउँछ भने साँच्चीकै भूतपूर्व गोर्खाहरूलाई कति खुसी बनाउँछौँ। हामी कामना गरौँ कृष्ण कुमार राईले जसरी भन्नुभएको छ नि त्यसरी नै भइरहोस्। फेरि उहाँहरूबाट अर्को फरक किसिमको मन्तव्य, अन्तर्वार्ता, विज्ञप्ति या कुनै पनि समाचारहरू नआओस् भन्ने हामी कामना गर्न सक्छौँ। हेरौँ उहाँसँग भएको यो छोटो कुराकानी। आज माथि तपाईँहरूको तर्फबाट के विषयमा कुरा भयो? हुन त मैले सबै सुनेको हो, तर पनि हाइलाइट्स गर्न पनि केही कुरा छन्? अब अहिले यो गोर्खा आन्दोलनले धेरै समय बिताइसकेको छ। किन भन्दाखेरि अहिले यो बेलायत र नेपाल सरकारको बिचमा जुन 13 बुँदे प्रतिवेदन औपचारिक हामीले बुझाइसकेपछि निश्चय नै के अरे सरकारले अथवा बेलायतले दुवै सरकारले यो समाधान गर्छ भन्ने एउटा आशामा लामो समय बितायौँ र त्यो बिचबिचमा सबै पक्षबाट आफ्नो ढङ्गले भए पनि ज्ञापन पत्र दिने, भेट्ने, सरकारसँग सम्बन्धित निकायमा जाने कामहरू भइराखेको थियो र पनि आजसम्म खासै ठोस रूपमा कामहरू हुन सकेन। र आज जुन ढङ्गले एउटा अन्तर्राष्ट्रिय परराष्ट्र सम्बन्ध समितिले, समन्वय समितिले हामीलाई संयुक्त रूपमा बोलाएर हाम्रो आवाज अथवा हाम्रो मागहरू, हाम्रो कुराहरू, हाम्रा पीडाहरू सुन्ने जुन उहाँहरूले चाहिँ एउटा बैठक राख्नुभयो, यसमा हामीले आफ्नो कुराहरू स्पष्ट राखेका छौँ। र फेरि पनि म भन्छु के अरे सरकारले चाँडोभन्दा चाँडो, नेपाल सरकारले चाँडोभन्दा चाँडो एउटा उच्च स्तरीय वार्ता कमिटी गठन गरेर सम्बन्धित आफ्नो समकक्षी राष्ट्र अथवा बेलायतलाई के अरे सरकारको तर्फबाट चिठी लेखेर तुरन्त वार्ता गरेर समस्या समाधान होस् भन्ने चाहिँ हामी चाहन्छौँ। आज तपाईँहरूले त्यही विषयमा तपाईँहरूले फोकस गर्नुभयो, अब डिस्कस पर्दै हुँदैछ त्यहाँ होइन? हो, अहिले अब हाम्रो यो जुन किसिमको आज गोर्खाहरूको तर्फबाट हामीले कुरा राख्यौँ, यसलाई नै अब विषय बनाएर समितिका सम्पूर्ण मान्य सदस्यज्यूहरूले, सांसदज्यूहरूले चाहिँ कुरा गर्दै हुनुहुन्छ र त्यही कुरा गर्नको लागि अहिले आफ्नो कुरा राखिसकेपछि चाहिँ उहाँहरूले हामीलाई बिदा दिएर अब यो
घनीभूत रूपमा छलफल हुन्छ र यसले आशा छ यो आजको बैठकले एउटा के अरे रूप लिन्छ जसले चाहिँ बेलायतलाई अब वार्तामा बस्न बाध्य हुन्छ, बाध्य पार्नेछ भन्ने मलाई लागेको छ। जस्तो म एउटा कुरा सोध्न मन लाग्यो, आज तपाईँलाई धेरै पछि भेट्न पाएको। तपाईँहरू दुवै सङ्गठन एकै ठाउँमा बस्दा तपाईँहरू दुईजनाको कुनै पनि कुरा बाजिँदैन, एकले अर्कोलाई सपोर्ट गरेकै देखिन्छ। जब तपाईँ अलग्ग भएपछि चाहिँ फरक किन हुने हो? खास के रहेछ त्यस्तो कारण? सँगै हुँदा चाहिँ एउटै हुने, तर अलग अलग भएपछि अलिक फरक आउनुको कारण के थियो, के रहेछ? तपाईँले सुन्नु गल्ती गर्दै हुनुहुन्छ होला। भन्नु न त, के गल्ती गरेँ मैले? होइन, ऊ फरक सुन्ने देख्ने आँखा भनेपछि तपाईँहरूको फरक छैन? छैन, त्यही हो, मैले त्यही सुन्न चाहेको। तपाईँहरूको कुनै पनि यस्तो हो केही कुरोहरूमा अब के अरे यो गरौँ त्यो नगरौँ भन्ने विषयमा त्यो त भइहाल्छ, केही मतभिन्नता रहन्छ, तर समग्रमा विषय एउटै हो। भनेपछि तपाईँहरूको खासै फरक मत छैन? जति अहिले बजारमा हल्ला चलेको छ तपाईँहरूको विज्ञप्ति अथवा साथीभाइहरूको कुराकानी त्यो कुनै होइन? त्यो कस्तो हुन्छ भने तपाईँ पत्रकारहरूले बङ्ग्याइदे होइन, पत्रकारहरूले लेख्दाखेरि त्यो कुन एङ्गलबाट चाहिँ बुझेको हुन्छ नि, अनि हेडिङ त्यसरी लेख्छ। किन पत्रकारको सुन्ने बुझ्ने हेर्ने क्षमता कम हुँदै गएको तपाईँको हिसाबले? पत्रकारहरूले हेर्ने छेर्ने बुझ्ने कम भन्नु खोजेको। अघि तपाईँ त्यही भन्नुहुन्थ्यो, त्यही भएर हो कि भनेर नि? होइन, मेरो पनि हुनसक्छ, म पनि त्यो उमेर पुगिसकेँ। होइन, जुन मेरो भएको छ भने भनिदिनु होला मलाई। जुन एङ्गलबाट चाहिँ बुझिन्छ नि हौ त अनुसार लेख्ने त हो। त्यही हो, त्यही त नबुझेकै हो त उसमा, त्यही भन्नु। त्यसो त भन्न मिल्दैन, नबुझेको त भन्न मिल्दैन। जस तपाईँहरूको खासै यो सानातिनो कुरा यो गरौँ नगरौँ भन्ने बाहेक मेन गोलमा कुनै पनि भिन्नता छैन? हाम्रो उनै के पो ब्रिटिस गोर्खाको उनै, हामी त त्यही ब्रिटिस गोर्खामा भर्ती भएर त्यहीँबाट पेन्सन पाकेर आएको मानिसहरू हो। हामी न राजनीतिक हिसाबमा चाहिँ के अरे लडाइँ गरिरहेको छौँ, न यो एउटा के हो भन्दाखेरि चाहिँ संस्थागत हिसाबमा संस्थाले लिएको जुन बाटो सिद्धान्त कुराहरू केही तलमाथि भिन्नता हुनसक्छ, तर त्यसलाई बसेर साँच्चै बसेर हामी कुराकानी गर्ने हो र बुदागत रूपमा गर्ने हो भने त्यो पनि एकै ठाउँ नहुने कुरै आउँदैन। धेरै खुसी लाग्यो तपाईँहरू दुवै सङ्गठन एकै ठाउँमा उभिँदा। साँच्चीकै भन्ने हो भने मलाई त खुसी लाग्नु स्वाभाविक कुरा हो। म आन्दोलनको अन्तिम पल गर्ने मान्छेलाई होइन, बाहिर बस्ने धेरै साथीहरूलाई पनि धेरै खुसी लाग्छ। सधैँ यसरी नै सँगै हुँदा, सँगै मात्र हुँदा नहुँदा सधैँ एउटै रहिरहोस् है। हस्, धन्यवाद। थ्याङ्क यू। अब के भन्ने, उहाँहरू एकै ठाउँमा हुँदा एउटै स्वर छ, एउटै आवाज छ, एउटै भनाइ छ, एउटै उद्देश्य छ, तर अलग भएपछि फरक हुन्छ। यो पनि बडा विचित्रको चरित्र हो। अगाडि हुँदा एउटा कुरा, पछाडि हुँदा अर्को कुरा, यो पनि दोहोरो चरित्र भनिन्छ। हामी अनुरोध गर्छौँ, नगरिदिनुहोस्। जसले गर्नु भएको छ कसैले पनि नगरिदिनुहोस्। चाहे टिकेन्द्र दल देवानजी होस्, चाहे कृष्ण कुमारजी होस्, चाहे कृष्णबहादुर राईजी होस्, चाहे अरू कोही गोर्खा सङ्गठनका साथी होस्। अहिले दुईवटा सङ्गठन अर्थात् गेसो जुन पहिलेदेखि नै अलग थियो, पछि टेक्निकल टिममा मात्रै सामेल भएको थियो, तर टिकेन्द्र दल देवान 2013 को आमरण अनसनदेखि प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोगी नै गरिरहेको थियो, साथमै थियो, तर उहाँहरू अहिले अलग हुनु भएको छ। यसले कसलाई केही पनि फाइदा दिँदैन। टिकेन्द्र दलजीले उठाउनु भएको इन्डियन पे कमिसन अर्थात् IPC 7 अन्तर्गत हामीले तलब पाउनुपर्छ, हामीले सुविधा पाउनुपर्छ भन्नुहुन्छ। हामी भारतीय सेनामा गएका हौँ र भारतीय सेनाको आफ्नै समस्या छ। उनीहरूको समस्या समाधानको लागि पनि यहाँ केही गर्नुपर्ने जरुरी छ। 30,000ले अहिलेसम्म पेन्सन पाएका छैन, नाम नमिलेर, थर नमिलेर। सिङ्गापुरको त्यस्तै समस्या छ, ब्रुनाईको त्यस्तै समस्या छ। यस्तो अवस्थामा टिकेन्द्र दलज्यूले इन्डियालाई जति दिन्छ, इन्डियन आर्मीलाई जति दिन्छ, नेपाल ब्रिटिस आर्मीमा काम गर्ने नेपालीहरूलाई पनि त्यति नै दिनुपर्छ भनेर पहल गर्नु जहाँसम्म लाग्छ। सम्झौता के छ कसो छ त्यो अलग कुरा हो, तर राष्ट्रियताको हिसाबले त्यो मान्य छैन। हो, उहाँ नेपालको नागरिक होइन, उहाँ पूर्व नेपाली हुनुहुन्थ्यो होला, उहाँका पूर्वज नेपाली थिए होला, उहाँ भारतको नागरिक हो, त्यसले गर्दा उहाँको भारतकै पक्ष जे छ त्यस्तै होस् भन्ने चाहनुहुन्छ होला। तर तपाईँ बेलायतमा बसेर नेपालमा बस्ने नेपाली अथवा अर्को नेपालीको विषयमा यो दिइरहनु कतिसम्म जायज हो? तपाईँ अझ हामीभन्दा धेरै बुझ्ने हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, बेलायतले तपाईँलाई न्यायाधीश पनि बनाइसकेको छ, तपाईँको मान सम्मान छ, तपाईँ मेजर पनि हुनुहुन्छ, पक्कै पनि तपाईँले धेरै बुझ्नु भएको छ हामीले भन्दा पनि। म जस्तो केही नबुझेको अनपढले पनि यति भन्छ कि मेरो राष्ट्रियता मेरो लागि सबभन्दा ठुलो कुरो हो, मेरो राष्ट्रियता मेरो मान्छेलाई के दिने, कसो दिने, के गर्दा न्याय हुन्छ भन्ने कुरा तपाईँले सोचेर भन्नुपर्छ। हामीलाई आँच पर्ने गरेर, हामीलाई चोट पर्ने गरेर, हामीलाई मन दुख्ने गरेर, हाम्रो आत्मसम्मानमाथि ठेस पुग्ने गरेर बोल्ने कसैलाई पनि अधिकार छैन। म यो सबै तपाईँलाई बिन्ती गर्छु, कृपया हाम्रो आत्मसम्मानको पनि ख्याल गर्नुहोस्। हामी पनि तपाईँको आत्मसम्मानको उत्तिकै सम्मान गर्छौँ। यसै क्रममा हामीले
नेपाल संयोजक एलबी घिसिङलाई पनि सोधेका थियौँ कि आजको यो दुईटा बैठकले तपाईँले के पाउनुभयो। संयोजकज्यू, आजको जुन यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिको यो जुन बहस छलफलमा तपाईँहरू दुवै सङ्गठन नभनौँ, सङ्गठन त एउटै नै हो, तर पनि जस त्यहाँ दुईवटा सङ्गठनलाई सम्बोधन गरिएको थियो, दुवैजनाको एउटै स्वर, एउटै विषय, केही मत भिन्नता कहीँ कतै मान्छेले पत्रकारले देखेको अथवा उहाँहरूको पहिलाको अन्तर्वार्ता यी विज्ञप्ति सुन्दा त देखिन्न। सँगै भएपछि एउटै छ, अलग भएपछि बडा फरक त भनेको तपाईँहरूको तर्फबाट त उहाँहरूबाट आइरहेछ। आजको दिनलाई तपाईँले कसरी होप गर्नुभएको छ? यो दिनलाई मैले हाम्रो कुराहरू राख्ने पाउनु नै ठुलो कुरो हो। सरकारले अन्तर्राष्ट्रिय सम्बन्ध समितिले पनि दिएको कुरोलाई पनि सरकारले चाहिँ इम्प्लिमेन्ट गरेन। त्यसमा जुन मैले दुखेसो राखेँ त्यो पनि एउटा सान्दर्भिक थियो र जहाँसम्म यहाँले गेसोको मित्रहरू पनि सँगै, आवाज पनि सँगै, डेस्टिनेसन पनि सँगै, डिमान्ड पनि सँगै भन्ने कुरो जहाँ उठाउनु भयो एक्ज्याक्टली त्यो सँगै हो। अनि मैले अघि त्यहाँमाथि पनि भने कि यो राष्ट्रियताको सवालमा, मानव अधिकारको सवालमा हामी सबै एक ठाउँमा उभिनुपर्छ भन्ने मेरो धारणालाई उहाँले पनि नकार्नु भएन। त्यसकारण यो कुरोले पनि मलाई खुसी लागेको छ। अरू कुरो उहाँले फल्ना यस्तो, फल्ना उस्तो, म यस्तो, म उस्तो भन्ने कुरो पनि उहाँले उठाएको जस्तो मलाई लागेन। त्यसमा पनि म खुसी छु। हवस् त आजको लागि यति नै भन्छौँ। गोर्खालीहरूको विषयमा म राजेन्द्र भट्ट किन यति धेरै लागिरहेको छु भन्ने मलाई इनबक्समा धेरै साथीहरूले भन्नुहुन्छ। गेसोका केही साथीहरूले त मलाई एमओडीको पैसा लिएर गेसोको चाहिँ आन्दोलन सिद्ध्याउन आएको पनि भन्नुहुन्छ। त्यो पदम गुरुङजीदेखि नै अहिलेसम्मको लागेको कुरा हो। मलाई एमओडीले पैसा दिएको भए सायद आज मसँग धेरै ठुलो गाडी, धेरै ठुलो बङ्गला, धेरै ब्याङ्क ब्यालेन्स हुन्थ्यो होला। छैन त्यस्तो केही। यदि दिएको भए कहाँ छ त्यो भनिदिनुहोस् न। यदि मैले पाएँ भने नि मेरो जीवनस्तर त सुध्रिन्थ्यो नि। तर कसैलाई पनि यसरी नसोचिदिनु होला, आरोप लगाइदिनु होला। एउटाले अर्कोलाई एमओडीको पैसा खाएको, एमओडीको मान्छे हो भनेर। हुनसक्छ एमओडीसँग नजिक होला, एमओडीको पुरा भाषा बोल्ने सङ्गठनहरू छन्, नभएको होइन। तर जहाँसम्म लाग्छ गोर्खा सत्याग्रह र गेसोलाई एमओडीले पैसा दिन्छ अथवा साथमा लिन्छ भने, किनभने यी दुवै एमओडीका अपोजिटका हुन्, एमओडीलाई हल्लाउने हुन्, एमओडीका इच्छा विपरीत आन्दोलन गर्ने हुन्। एमओडीले दिन नचाहेको माग पुरा गराउन यिनीहरू बाध्य बनाउने शक्ति हो। एउटा शक्ति छ जो एमओडीसँग निकै नजिक छ। इतिहास लेख्ने बेलामा यसको पनि विषयमा कुराकानी होला। त्यो इतिहासमा हाम्रा भूपुले मात्र होइन, नेपालीहरूले त्यसको जवाब दिनेछन्। किनकि यो वर्गीय, जातीय र क्षेत्रीय आन्दोलन होइन, यो राष्ट्रको आन्दोलन हो। मेरो देशको तात्कालीन प्रधानमन्त्री वीर शमशेर राणाले हस्ताक्षर गर्नुभएको सन्धि हो। अब त्यो सन्धि खारेज हुनुपर्छ। आजको युगमा नयाँ सन्धि हुनुपर्छ। हाम्रा मान्छेहरूलाई भर्तीमा लाने हो भने त्यो सुनिश्चितता गर्नुपर्छ कि हाम्रा युवाहरूको भविष्य, जिन्दगी, उनीहरूको धर्म, संस्कृति, भाषा र उनीहरूको उपस्थितिलाई नष्ट गर्न पाइँदैन। हिजो जे भयो अबको दिनबाट यी कुरा हुन पाइँदैन। नेपाल सरकारले यसको अठोट दिनुपर्छ। यदि बेलायत सरकारले, नेपाल सरकारले पठाएको पत्रको पनि जवाब दिएन भन्नुहुन्छ उहाँहरू, नेपाल सरकारले पत्र पठाएको तर बेलायत सरकारले जवाब दिएको छैन भन्नुहुन्छ उहाँहरू, कस्तो विडम्बना, कस्तो हेपेको। हामीलाई सानो छौँ, थोरै जनसङ्ख्या छ, आर्थिक रूपमा अलिकति कम होला, हामी होचा होलाौँ, कालो होलाौँ, डल्लो होलाौँ, तर सार्वभौम त छौँ नि। हामी एउटा स्वतन्त्र देशको नागरिक हो, जुन उसले पनि कब्जामा लिन खोज्दाखेरि कब्जामा लिन नसकेर हारेको देश हो ऊ। हाम्रा 100 जनाले उसको 1500 जनालाई वध गरिदिएको हामीसँग इतिहास छ। मकवानपुर गढीमा तपाईँ जानुभयो भने तपाईँले इतिहास देख्नुहुन्छ। गोर्खाली सेनाले ब्रिटिसहरूलाई कसरी हराएको थियो। त्यसै ब्रिटिसले हाम्रो मान्छेलाई उसको सेनामा भर्ती गराएको होइन। हाम्रो लड्ने क्षमता, हाम्रो धैर्य, हाम्रो शारीरिक ताकत, हाम्रो भोकै बस्न सक्ने क्षमतालाई देखेर प्रयोग गरेको। त्यो त ध्रुव सत्य हो। त्यो सानो बच्चादेखि बुढासम्मलाई थाहा छ। हिजो थाहा थिएन होला, आज थाहा छ। अझै पनि भन्छौँ, नेपाल सरकारले पठाएको पत्रलाई बेलायत सरकारले जवाब दिँदैन र नेपाल सरकार चुप लागेर बस्छ भने यसको अर्थ के हो? केवल त्यो गोर्खालीहरूलाई आँखामा छारो हाल्नलाई मात्र गरिएको। यदि होइन भने मेरो प्रश्नको जवाब, मेरो पत्रको जवाब किन आएन भनेर सोध्नु पर्दैन? पर्छ नि।
एउटा देशले अर्को देशलाई लेखेको पत्र, एउटा प्रधानमन्त्रीको नेतृत्वमा गएको पत्र, यो अपहेलना हो। आज बेलायतले गर्यो, अहिले बेलायतले गरेको देखेर भारतले गरिरहेको छ। भोलि अर्को देश, किनकि अहिले विश्वभरि हाम्रा मान्छेहरू छरेर बसिएका छन्। मिडल इस्ट, भारतदेखि अफ्रिकासम्म भोलि सबैले यसरी हेप्नेछन्। अनि हाम्रो अस्तित्व के होला? हामी के होलौँ? हामी बहादुर गोर्खालीबाट कायर, लाचार, लोभी, पापी नेपालीमा गरिन्न भने के भन्ने? विश्व सामु जुन हामीले कमाएको नाम छ, बुद्धको देश, गोर्खालीहरूको देश भनेर, जुन बहादुरको देश भनेर चिनिएका छौँ, भोलि के हुन्छौँ? दासको देश। आजको युगमा पनि यो दासको देश हो भनेर चिनिनेछौँ र हाम्रो बच्चा बच्चीहरूलाई दासका सन्तान, दासका नागरिक भन्नेछन्। त्यो के तपाईँ स्वीकार्न सक्नुहुन्छ? म स्वीकार्न सक्छु। हामी नेपाली कदापि सक्दैनौँ। त्यसैले एकपटक सोचौँ, यो वर्गीय, क्षेत्रीय, जातीय आन्दोलन होइन, यो मेरो देशको राष्ट्रिय आन्दोलन हो। हामी माथि भएको अपमान हो। यो अपमानको हामीले बदला लिन सक्यौँ भने हामीलाई भोलि कसैले पनि हेप्ने छैन। चाहे मिडल इस्टकाहरूले हुन्, चाहे अफ्रिकाकाले हुन्, चाहे युरोप, अमेरिका या भारत नै किन नहोस्। जय होस्। यति भन्दै आजको लागि बिदा दिनुहोस्। नमस्ते। Welcome to My Nepali YouTube channel. Like, comment and subscribe for my upcoming new videos.